रवि लामिछानेमा पोलिटिकल अनेस्टी थियो भने राजीनामा माग्नु पर्थ्यो नि। ए बालेनको राजीनामा माग्ने रविले विकल्प छ, अहिले राजीनामा दिनुपर्छ। या त विषयवस्तुका ट्विस्ट गरेर हर्क साम्पाङको टाउको भयो दोष थुपारिरहेछन्। प्रधानमन्त्रीले यो समयमा फिलोसफी छाँटेर बस्ने हो, स्ट्याटस देखेर बस्ने हो। हवलदारले गर्नुपर्ने ड्युटी निर्वाह गरेर हिँड्ने गृहमन्त्रीको अहिले नाकमुख देखिँदैन। कहाँ छन्? कहाँ रमाइरहेछन्? त्यो कालो चस्मा यहाँ घुसारेर के छ यहाँ यो होटलमा को छ भन्दै हिँड्ने, एयरपोर्टको ढोका ढकढकाउने उनी अहिलेसम्म त्यहाँ गएर शान्तिको हरियो झन्डा हल्लाउनु पर्छ कि पर्दैन? साम्पाङलाई अन्तिममा मेरो एउटा नमागेको सुझाव, अब तपाईँले वास्तवमा देशमा शान्ति सद्भावना कायम गर्ने हिसाबमा सरकार चुकेपछि सरकारलाई खबरदारी गर्ने, नागरिकलाई अवहेला गर्ने र परिआउँदा देश चलाउने जिम्मेवारी बोधमा बस्नु होला है। गगन थापाले चाहिँ के भनेको थियो भने कांग्रेस सभापति बालेनलाई राजनीतिक संस्कार सिक्न गगनको सुझाव, उनले चाहिँ सुझाव दिए संस्कार सिक राजनीति भनेर। अनि शङ्कर पोखरेलले भने सरकार गैरजिम्मेवार भन्दा राष्ट्रसभाले सही कदम चाल्यो, सर्वदलीय बैठक बोलाएर भन्ने कुरा गरे। बुड्डाले कांग्रेस एमाले चाहिँ यो रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकलाई एकदमै स्वागत गरेको अवस्था छ। तर बालिन शाहलाई चाहिँ राजनीतिक संस्कार सिक्नको लागि भनेर सचेत र सुझाव दिएको पनि छ। संस्कारै छैन के को सिक्छन्? तिमीहरू सिक न भनेर ठाडो जवाफ दिने बेर छैन। ए बालेनले आज उपस्थित भएका मान्छेहरू हेर्नुहोस् है पुण्य सर, जस्तो राष्ट्रसभा सभापति रवि लामिछाने, गगन थापा नेपाली कांग्रेस सभापति, पुष्पकमल दाहाल प्रचण्ड नेपाली कम्युनिस्ट पार्टी संयोजक, शङ्कर पोखरेल महासचिव नेकपा एमाले, आर्यन राई महासचिव संसदीय पार्टी, महन्त ठाकुर अध्यक्ष लोकसभा लोकतान्त्रिक समाजवादी पार्टी, राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी, सीके राउत अध्यक्ष जनमत पार्टी, प्रकाश अधिकारी नेता जसपा नेपाल। यो सीके राउतहरूले चाहिँ कस्तो भूमिका खेल्न सक्छन्? होइन, मैले नबुझेको कुरा सीके राउत त कुन अर्थमा सहभागी गराउँदैछन्? होइन दल त हो नि। होइन सुन्नु, चित्रबहादुर केसीलाई बोलाए होइन आएनन् होला सर्वदलीय भने त्यो सबै दललाई आउनु। नारायण बिजुक्सेलाई किन बोलाइएन? बोलाउनु पर्यो नि। सीपी मैनालीलाई किन बोलाइएन? उनीहरू पनि त हिजो विगतमा मन्त्री प्रधानमन्त्री भएका पार्टीका प्रतिनिधि हुन् नि। सीके राउतको चाहिँ भूमिका के हो के राज्यमा? रविले किन महत्त्व दिइरहेछन्? सीके त यो देश टुक्राउनु पर्छ भने ठ्याक्कै बालेन शाहलाई भारत भ्रमणको निम्ति हामीले पठाएको छौँ भनेर भारतले उता एक्सपोज गर्नु, कुमारबेन यताबाट गएको छैनन् भनेर पनि त्यो कुरा भारतले फेरि गर्नु, यता तपाईँको दङ्गा मचिरहेको अवस्था होइन। अब नेपालमा हिन्दूहरू तपाईँको उसमा पर्यो भनेर त भारतले अहिले न्युज बनाउन थालिसक्यो होला। थाल नेपालमा हिन्दूहरू असुरक्षित भए। एकाध घटना बङ्गलादेशमा हुँदा त उसले त्यसलाई प्रमुख मुद्दा बनाइरहेको थियो भने नेपालमा त केही गरी हिन्दूमाथि त्यस्तो भयो ज्यादती भयो भने त सबैभन्दा पहिलो हस्तक्षेप त भारतले नै गर्ने होला होइन? ए बाबा तपाईँ इन्डियन च्यानल हेर्नु, यो हस्तक्षेपकै लागि हो। इन्टरनेसनल कम्युनिटी जस्तो पश्चिमाले गर्ने के भने नेपालमा जातीय धार्मिक साम्प्रदायिक द्वन्द्व होने र बहुराष्ट्रिय सेना वा अमेरिकन सेना खसाल्ने, होइन हिन्दूमाथि आक्रमण भयो भनेर भारतीय सेनाले पहिलो हस्तक्षेप गर्ने, त्यस पछाडि माइनोरिटिजहरूमाथि चाहिँ आक्रमण भयो भनेर युरोपियन युनियन र अमेरिकनहरूको गठजोडको सेना आउने हो, बहुराष्ट्रिय सेना आउने हो, पिस किपिङ फोर्सेसको नाउँमा आउने हो भनेपछि हाम्रो देश त द्वन्द्वको फर्टाइल ग्राउन्ड हो। त्यसैको लागि पृष्ठभूमि बनाउन होला। इन्डियामा मोदी का गोदी मीडियाहरूले के लेखे था छ? वो ISI जब इंडिया में मोदी का सरकार था उसका गिराने के लिए उसने कॉकरोच का आंदोलन किया, और ये बालेन जो है वो तो ऐसा है वैसा है भनेर ISIसँग जोड्न थालिसक्यो। ल हेर्नुहोस् है, नेपालमा केही हुनै नहुने छिस्रिक्क। जबकि एउटा कुरा के छ भने यहाँनिर सुनियोजित घटना घट्यो भने पनि हाम्रो देशको डोमेस्टिक मामिला हो, हामी मिलाउँछौँ भन्न हामी लागेका छौँ नि। हाम्रो देशको घटनालाई हामी अन्तर्राष्ट्रियकरण गर्दैनौँ। यसको तर हामी लागे पनि खोइ त प्रधानमन्त्रीज्यू त लाग्नु भएको छैन। प्रधानमन्त्रीज्यू त्यहाँ गएर चाहिँ एउटा सर्वपक्षीय भेला राखेको भए हुन्थ्यो। त्यही स्थानीय कम्युनिटीमा त्यहाँका धर्मगुरुहरू दुवै पक्षका धर्मगुरुहरूलाई ल्याएर चाहिँ ल है भाइचारा कायम गरौँ भनेर फोटो खिचाएको भए त्यो गरेको थियो नि तपाईँको नेपालगञ्जमा। मौलानाहरूसँग गरेको थियो, नेपालगञ्जमा गरेको थियो नि। मौलानाहरूसँग गरे त्यो कदम छैन। त्यो सद्भाव गृहमन्त्रीज्यू जाँदा नि हुन्छ। यत्रो शान्तिनु भन्सारमा हवलदारलाई तर्साउन जान भ्याउने गृहमन्त्री, होटेलमा छापा हान्न चाहिँ जाने गृहमन्त्री होइन, अनि यता चाहिँ यत्रो देश दन्दनी जल्दा के को तमासे बनेर बसेका छन्। अर्को तपाईँले हिजो तपाईँलाई नि आज मैले तपाईँ पत्रकारमा उत्तरदाता तर तपाईँ पनि सेन्सिटिभ व्यक्ति हुनाले तपाईँलाई एउटा प्रश्न सोध्छु। तपाईँले हिजो बालेन शाहको लामो स्ट्याटस पढ्नुभयो, भन्नुभयो रातभरि निदाइन धेरै स्ट्याटसको कमेन्ट पढेर बसेँ, के पाउनुभयो त तपाईँले? अनि म एन्सर दिन्छु, ल भन्नुहोस्। होइन, हिन्दू कम्युनिटीहरूको चित्त धेरै दुखेको छ सर। हिन्दू युवाहरू फुल्ली आक्रोशित भएको छन्। विशेष गरी जुन तराईले तपाईँको उग्र मत दिएर बालेनलाई प्रधानमन्त्री बनायो त्यो तराईका युवाहरू चाहिँ बालेन शाहसँग धेरै आक्रोशित छन्।
एकाध तपाईँको हनुमान बाहेक अरू सबै आक्रोशित छन्। दिगो शान्तिको उपाय के थाहा छ? योगी नरहरिनाथले भन्नुहुन्थ्यो कि दिगो शान्तिको उपाय भनेको हाम्रो देशलाई, यो हिन्दू भने सिन्धुबाट उत्पत्ति भएर अपभ्रंश भयो। हाम्रो देश वैदिक सनातनी हो, एउटै धर्म छ, त्यो अन्तर्गत हिन्दू, मुस्लिम, बोन, जैन, किराँत, प्रकृति पूजक, बुद्ध मार्गी, क्रिस्चियन सबै पर्छन्। तर हामीले के भन्यौँ? धर्म नै हिन्दू हो भन्यौँ। हिन्दू एउटा पूजा विधि हो, पन्थ हो, समुदाय हो र हिन्दू एउटा धार्मिक विश्वास हो। तर हामीले चाहिँ त्यसैलाई नै अन्तिम धर्म मानिदिएको हुनाले जब तपाईँ सम्प्रदाय खडा गर्नुहुन्छ भने त्यो ग्याङ जस्तो हो के। धर्ममा सम्प्रदाय भनेको के हो थाहा छ? ग्याङ हो। पहिला धार्मिक राज्यहरू हुन्थ्यो, क्रुसेडबाट क्रिस्चियनले चलाउँथे, या ग्याङ गिरोह भयो के सर। धर्ममा ग्याङ भयो, हिन्दू ग्याङ खडा गरेको छ, मुस्लिम ग्याङ खडा गरेको छ, यो मेरो धर्म ठुलो भनेको छ, त्यो तेरो धर्म। अनि सम्प्रदायमा के हुँदो रहेछ थाहा छ? मुसलमानले यसरी गर्छ, यी मुख यसरी धुन्छ उल्टोबाट, हगि हामी गाईलाई पूजा गर्छौँ, उसले गाई खान्छ। सुन्नुहोस् भने जे यहाँ छ त्यसको उल्टो धर्म त्यहाँ प्रतिपादन गरे। त्यो चाहिँ कारण के रहेछ भने धर्महरू विकास भएको, धर्मको नाउँमा सम्प्रदाय विकास भएको लामो इतिहास छैन, जम्मै 3000 वर्ष वरिपरि हो, हगि। मुसलमान हिन्दू जम्मै यो पैदा, अझ हिन्दू त 16औं शताब्दी 14औं शताब्दीमा पैदा भयो सिन्धुको सभ्यताबाट। यो के देखिन्छ भने हामीले मेन ढङ्गले कहाँनिर याद गर्नुपर्छ भने हामीले सम्प्रदाय बनाइदिउँ के। सम्प्रदाय भनेको एउटा ग्याङ गिरोह जस्तो हो। त्यो भएपछि त ठुलो कि म ठुलो, तेरो धर्म ठुलो कि मेरो धर्म, त महान कि म महान, तेरो देवता ठुलो कि मेरो देवता। वैदिक सनातनीले भगवान् परमात्मामा विश्वास गर्छ। देवादिदेव महादेव 33 कोटी देवता, ब्रह्मा विष्णु महेश्वर, उनीहरूले भनेको अल्लाह पनि त्यहीँभित्र छन्, क्राइस्ट पनि त्यहीँभित्र छन्, सबै त्यहीँभित्र छन्। वैदिक सनातनी एउटै धर्म हो, या प्रकृति पूजक जो बोन जैन हो। दिगो शान्तिको लागि हामीले एउटै धर्म छ, अरू पूजा विधि हो। एकको पूजा विधि हामीले अर्कोले सम्मान गर्छौँ। यो पूजा विधि, धार्मिक संस्कार, पन्थ, हिन्दू पन्थ हो, मुस्लिम पन्थ हो, क्रिस्चियन पन्थ हो, प्रकृति पूजक पनि पन्थवाला हो। यतातिर हामी गएनौँ। हामी चाहिँ समुदाय, सम्प्रदाय, पन्थ, पूजा विधिलाई नै सर्वस्व सोचेर धर्म रक्षाको नाउँमा लड्न थाल्यौँ, व्यक्ति हत्या गर्न थाल्यौँ। यो सबभन्दा डेन्जर रोग हो। अहिले संसारमा सबभन्दा बढी मान्छेको ज्यानै धार्मिक र जातीय कारणले गएको छ। एक दुईवटा डुकुहरूलाई चाहिँ के लागिरहेको रहेछ भने यो त सब डेमोक्रेसी आए पछाडि, गणतन्त्र आए पछाडि, प्रजातन्त्र आए पछाडि चाहिँ हिन्दू मुस्लिम दङ्गा भयो, हिन्दूहरू अल्पमतमा परे, त्यही भएर हिन्दूहरूमाथि आक्रमण भयो, अनि हिन्दू मुस्लिम दङ्गाहरू भयो। नत्र पहिला त सबै चङ्गा थियो, सब चङ्गासी थियो भनेर भनिरहेका छन्। मैले यसो हेरेको यहाँनिर होइन, तपाईँको राणा शासनमै 1958 1959को महोत्तरीमा चाहिँ हिन्दू मुस्लिम तनाव भएको रहेछ थियो है। 1959 र 1960मा पनि त्यति बेला महोत्तरीमै दङ्गा भएको रहेछ है। अनि 1971को रौतहटको बारामा गाई काण्ड पछाडि भएको हिन्दू मुस्लिम हिंसाको पनि यसले मेन्सन गरेको छ। पछि पञ्चायत कालमा पनि एकाध यस्ता घटनाहरू भएका छन् जस्तो। अनि अन्तिमचोटि पद्मरत्न तुलाधरले गाई काट्नुपर्छ भनेर त्यो प्रमाणित पनि छैन। अहिले जस्तो त्यो भिडियो पनि आएको छैन। त्यस बेला पनि त द्वन्द्व तनाव फैलिया तपाईँलाई थाहा छ नि, झन्डै ठुलै उग्र रूप लिइसकेका थियो। पछि अब साम्य भयो कसो त्यो बेला मान्छे अहिलेभन्दा अलि बुझ्थे, अलि बुझकी थिए, कुरा बुझे। र यहाँनिर यो द्वन्द्व भड्काउन खोजिएको, नरसंहार गर्न खोजिएको थुप्रो भयो। इन्डियामा त बेला बेलामा हुन्छ। अब इन्डिया पार्टिसन हुँदै पाकिस्तान हिंसाबाटै बन्यो होइन। पाक भनेको मुस्लिमहरूको ल्यान्ड भयो, हिन्दुस्तान भनेर भन्छन् उनीहरू भारतलाई। भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने हामीले अर्काले थोपरिदिएको हिंसाको भावी बोकेर यो देशलाई फेल्ड स्टेट बनाउनु हुँदैन। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरमा स्यामुअल पी हन्टिङटनले जाति, भाषा, धर्म, सभ्यताको बिचको द्वन्द्व भयो भने मात्रै अमेरिका विश्वको सर्वश्रेष्ठ मुखिया बन्छ, उसको ग्लोबल डोमिनेसन वैश्विक वर्चस्व कायम हुन्छ भनेर गुरुमन्त्र दिएका छन्। त्यही गुरुमन्त्रको आधारमा ठाउँ ठाउँमा जातीय हिंसा हुन्छ। फेरि सबभन्दा ठुलो चाहिँ के रहेछ भने सबभन्दा खतरनाक अफिमयुक्त द्वन्द्व भने धार्मिक, त्यसपछि जातीय र साम्प्रदायिक रहेछ। जब धर्ममा हिंसा घुस्छ त्यसपछि त्यो थामिने नामै लिँदैन। त्यो कहिले थामिन्छ नि थाहा हुँदैन। यो अहिले अस्थायी युद्धविराम जस्तो भए पनि पछि पनि त्यसको असर हुनसक्छ। त्यसकारण बेलामै निराकरण गर्न ढिलो भइसक्यो। प्रधानमन्त्री गैर जिम्मेवार हुनुभयो। रोम जलिरहँदा निरोले बाँसुरी फुके चाहिँ उहाँ यत्रो सद्भावना भड्किएर आगजनी हुँदा, देश दन्दनी बल्दा, मान्छे मर्दा पनि
उहाँ एकदम आनन्दित हुनुहुन्छ जस्तो देखिन्छ। यो नहोस्। समसामयिक राजनीतिक विषयवस्तुमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा समाजसेवी पुण्य गौतम सरलाई स्वागत छ। अब अहिले यो धार्मिक युद्ध, धार्मिक दङ्गा जताततै निम्ति रहेको छ। सडकमा सेना परिचालन गर्दा पनि, जताततै कर्फ्यू लगाउँदा पनि अझै पनि यो कन्ट्रोलमा आउन सकेको छैन। यसै सन्दर्भमा आज रवि लामिछानेको नेतृत्वमा सर्वदलीय बैठक बस्यो। तर त्यो सर्वदलीय बैठकमा बालेन शाह, प्रधानमन्त्री, गृहमन्त्री सुदन गुरुङहरू उपस्थिति नभइसकेपछि चाहिँ अन्य दलहरूले आक्रोश व्यक्त गरे। यस्तो संवेदनशील घडीमा प्रधानमन्त्री किन असंवेदनशील बन्नुभयो, फेसबुक स्ट्याटसको भरमा मात्रै किन यत्रो द्वन्द्व हुँदाखेरिमा पनि चुप लागेर बस्नुभयो भनेर सबैले आक्रोश पोखे, गुनासो गरे। तपाईँले कसरी लिनुभयो यो विषयलाई? सर्वप्रथम त म निकै दुखी र स्तब्ध छु। नेपालमा अहिलेसम्म नदेखिएको धार्मिक द्वन्द्व, हिन्दू र गैर हिन्दू, मुस्लिमको बिचमा जुन भड्कियो र थामिने नामै लिँदैन। आगोको लपकाले पूर्वाञ्चललाई सुरक्षाले मुख भएर निले जस्तै, अजिङ्गरले मुख भए जस्तै निलिरहेको छ। नागरिक हाय तोबा भएका छन्, त्राइमाम छ, गुहार गुहार लागिरहेको छ। सेना बख्तरबन्द गाडीसहित सशस्त्र भएर सडकमा निस्किएको छ। तर द्वन्द्व थामिँदैन। कति व्यक्ति हताहती भए पनि थाहा छैन। राज्यले महत्त्वपूर्ण सूचना लुकाएको छ। गृह प्रशासन मौन छ। प्रधानमन्त्री 48 घण्टापछि फेसबुकमा स्ट्याटस लेखेपछि फेरि लापत्ता बेपत्ता छन्। यस्तो बेलामा शान्तिको हरियो झन्डा हल्लाउनु पर्ने, सद्भावना र्याली निकाल्नु पर्ने, शान्ति क्षेत्र कायम गर्नुपर्ने, हामीले शान्ति कायमको लागि सरकारको तर्फबाट पहल हुनुपर्नेमा प्रधानमन्त्री अहिले लुकेर बस्नु भएको छ। उहाँको त्यो स्ट्याटस त आयो, तर स्ट्याटस 48 घण्टापछि आयो। जतिखेरसम्म मर्ने मरिसकेका थिए, अङ्गभङ्ग उनीहरू अङ्गभङ्ग भइसकेका थिए, अङ्गको धनजनको क्षति भएको थियो। कुनै एआई जेनेरेटेड होइन। अहिले द्वन्द्वको दृश्य देख्नु भने हिन्दी फिल्ममा पुरै आगो लागि भए जस्तो, बस्ती नरसंहार भए जस्तो देखिन्छ। र यतिखेर फेरि आज जुन सर्वदलीय बैठक के त्यसलाई चाहिँ म सर्वदलीय बैठक भन्छु। किन सर्वदलीय? सर्वदलीय बैठक नि सर्वदलीय किन भनेको भने जसले डाक्नु पर्ने हो त्यसले नडाकेपछि अरूले डाकेको अर्थ लाग्छ। रवि लामिछानेको हातमा के छ? यो नितान्त पार्टीको राजनीतिक संवाद हो भने रवि लामिछानेले भनिसक्नु भएको छ नि। राजनीतिक पार्टीको संवाद मात्रै होइन, पहिला त संसदबाट एउटा नेसनल कन्सेन्सस बनाउनु पर्यो नि। संसदमा उपस्थित भएका सबै दलहरूमा प्रधानमन्त्रीले सिंहदरबारमा अथवा बालुवाटारमा अझ सिंहदरबारमा सर्वदलीय बैठक डाक्ने हो। सबै दलहरूको प्रमुखलाई बोलाएर त्यहाँ विश्वराज आङदमे, हर्क साम्पाङ, त्यसपछि तपाईँको राजेन्द्र लिङदेन सबै को डाक्नुपर्छ, सबैलाई डाक्नुपर्ने हो नि। गर्नु भएन प्रधानमन्त्री। उहाँ मस्त रोम जलिरहँदा निरोले बाँसुरी फुके जस्तै फुकिरहनु भएको छ। सायद रवि लामिछानेलाई अख्तियारी दिएर पठाउनु भयो कि कतै? त्यो होइन, रवि लामिछाने आफ्नै तरिकाले मुख मिठ्याएर प्रोएक्टिभ भएको। फेरि रवि लामिछाने पनि कौनसा गति हो? रवि लामिछानेको दाउ भनेको अहिले यो द्वन्द्वमा आफ्नो स्वार्थको रोटी सेक्ने मात्रै हो। होइन भने रवि लामिछाने यदि सिरियस थिए, रातभरि निदा थिएनन् भने उनको अनुहारमा यति हँसिलोपन किन देखियो? उनी किन मुसुमुसु हाँसिरहेका छन्? यो हाँस्ने बेला हो, तनावका रेखाहरू किन देखिँदैनन् उनको अनुहारमा? भनेपछि रवि लामिछाने गरिब बस्तीमा डोजर चल्दा पनि रोएनन्, डोजरको चाबी खोज्न गएनन्। देशले भारतको सीमा मिचेको निर्लज्ज कुरा गर्दा प्रधानमन्त्रीले गर्दा पनि बोलेनन्। भनेपछि यी पनि नितान्त बालेन शाहको अलोकप्रियता बढोस्, देशमा सङ्घार बढोस्, आगजनी होस्, त्यसपछि उनी हट्टी अवस्था आउँछ भन्ने। अनि भित्री रूपमा बालेन शाहले यो अहिलेको जुन विवादलाई साम्य पार्नको लागि, यो धार्मिक जुन यो दङ्गालाई नियन्त्रण गर्नको लागि काम गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ भनेर त भनिसक्नु भएको छ त? छैन, रवि लामिछाने त्यसो भन्दै हुनुहुन्छ? होइन, उहाँ हो त्यही कारण रवि लामिछाने असान्दर्भिक छन्। रवि लामिछानेमा पोलिटिकल अनेस्टी थियो भने राजीनामा माग्नु पर्थ्यो नि। ए बालेनको राजीनामा माग्ने रविले विकल्प छ, अहिले राजीनामा दिनुपर्छ। या त विषयवस्तुका ट्विस्ट गरेर हर्क साम्पाङको टाउकोमा दोष थुपारिरहेछन्। भए नभएका कुरा उरल अनि सानो घटना केही हुनु बित्तिकै राजीनामा दिएर देश चाहिँ कसले सम्हाल्ने क्या? यो सानो घटना हो, तपाईँ सानो भन्नुहुन्छ यसलाई। अनि देश सम्हाल्नु परेन? पूर्वाञ्चलको आगोको राजीनामा दिएर कसले सम्हाल्ने देश? म चाहन्छु झनै द्वन्द्व निम्तिदैन हो। यही कुरा हो, रविको विकल्प के अरे बालेनको विकल्प रवि चाहिँ होइनन्। तपाईँसँग यो कुरामा म सहमत छु। बालेन र रविलाई तुलनामा जोक्यो भने बराबर छन्। अझ सुशासनको मामिला रवि टिम अझ हरामखोर छ। यहाँनिर भारतको चाहना होला सोनी मुगाबेलाई प्रधानमन्त्री बनाउने इन्भाइरोमेन्ट अब बन्यो भन्ने होला। रवि त होइन भारतको चोइसमा। तपाईँले के बुझ्नुहोस् भने मोदीसँग
जुगलबन्दी त उसले गरे हो। मोदी अहिले गुडबुकमा छन् मोदीको को स्वर्णिम वाग्ले। अब तत्काल बालन शाहको कुर्सी गयो भने आउने पनि स्वर्णिम हो। भ्याकुममा त चल्दैन, सर्वोच्च अदालतको मुद्दाको कारण रवि लामी छाने 6-8 महिना हुँदैनन्। यही अवस्थामा बालनले कुर्सी छोड्नु पर्यो भने त बालन भन्दा पनि खराब विकल्पको रूपमा त स्वर्णिम वाग्ले आउने भए कि त तपाईँको सबै मिलेर नयाँलाई विश्वास गरौँ त एकचोटि भनेर सबै हर्क साम्पाङतिर आउनु पर्यो। अब हर्कलाई फेरि बदनाम गरेर उहाँमाथि जातीय र धार्मिक द्वन्द्व गराएर उहाँलाई नै द्वन्द्वको शिकार बनाइदिन, द्वन्द्वको फ्याक्ट्री। अब हिजो म तपाईँलाई भन्दैछु, अब त्यसो भए पश्चिमाहरूको चाहना, युरोपियन युनियनको चाहना माइनोरिटीमाथि दमन भयो भनेर उसले बहुराष्ट्रिय वा अमेरिकी सेना यहाँ खसाल्ने, भारतको नेपालमा हिन्दूहरू असुरक्षित भयो भन्दै उसका सेना यहाँ ल्याउने भनेपछि नेपाललाई त फेल्ड स्टेट बनाउन खोजेको रहेछ नि त। अभ्यास त त्यो भयो नि। अब हिजो बालेन शाहले लेखेको फेसबुक स्ट्याटसमा मान्छेको सबैभन्दा धर्म भनेको धर्म जोगाउनु हो भन्ने तरिकाले लेख्नु भएको छ, अरूलाई अधर्म नगर्ने हो भन्ने तरिकाले लेख्नु भएको छ। यसले चाहिँ तपाईँले कसरी लिनु भएको छ यसलाई चाहिँ? यो बालेन शाहले भन्न खोजेको के हो? मान्छेको सबैभन्दा ठुलो धर्म भनेको अरूमाथि अधर्म नगर्नु। यो कसलाई थाहा छैन। प्रधानमन्त्रीले यो समयमा फिलोसोफी छाटेर बस्ने हो, स्ट्याटस देखेर बस्ने हो। हवलदारले गर्नुपर्ने ड्युटी निर्वाह गरेर हिँड्ने गृहमन्त्रीको अहिले नाकमुख देखिँदैन। कहाँ छन्? कहाँ रमाइरहेछन्? त्यो कालो चस्मा यहाँ घुसारेर के छ यहाँ यो होटलमा को छ भन्दै हिँड्ने, एयरपोर्टको ढोका ढकढकाउने उनी अहिलेसम्म त्यहाँ गएर शान्तिको हरियो झन्डा हल्लाउनु पर्छ कि पर्दैन? होइन, मान्छे अहिले तपाईँको पीडाले रोइरहेका छन्। पुरै तपाईँको देशको भविष्य नै के हुने हो भनेर हामी रातभरि निदाउन सकेका छैनौँ। हामी नागरिकहरू संवेदनशील छौँ बरु, यिनीहरूलाई केही पनि छैन। यो देशलाई खरानीकै दशा लागेछ के, आगोमय भयो, अग्नि रोग लाग्यो भनेको छु कि मैले अहिले देशलाई। अग्नि रोग किन भने पहिला पनि देश जलेकै हो, जलेर सिद्धिने। अब मान्छे जले त्यसपछि याद गर्नुहोस्, भदौ 16तिर के अरे भदौको 22 र 23 देश जलाए, त्यसपछि मान्छे आफै जल्न सुरु गरे डिप्रेसनको कारण। अब अहिले फेरि देश जलाउन सुरु गरे अर्को रूपमा। रूप फरक छ, कारण फरक छ, तर देश समान रूपमा जलाइरहेछन्। त्यसकारण एउटा कुरो चाहिँ साह्रै चिन्ताजनक अवस्था के छ भने देशमा विकल्पहरू पनि सुदृढ भएनन्। अहिले तत्काल काङ्ग्रेस एमाले सत्ता सम्हाल्न सक्दैनन्, त्यो अवस्था छैन। प्रचण्डजीले जति मुख मिट्याए पनि उहाँलाई प्रधानमन्त्री मान्न कोही तयार छैन। होइन, भनेपछि अब नयाँमा आएको हर्क साम्पाङ, तपाईँलाई एउटा कुरो भन्छु, हेर्दा दुई थरी शक्तिलाई चाहिँ नेपालमा समाप्तै गर्न खोजेको रहेछ। एउटा पुरानोको रूपमा नेकपा एमाले, नयाँको रूपमा हर्क साम्पाङ। कसरी भने यही घटना त उनीहरू जनकपुरबाट सुरु गर्न चाहने रहेछन् नि त। जनकपुरमा दोस्रो गौर हत्याकाण्ड घटाउन खोजेका थिए, त्यो असम्भव भयो। डिप स्टेट त्यहाँ फेल भयो, किनभने त्यहाँ हर्क साम्पाङले सुझबुझ अप्नाए। एउटा बोलबमको म्युजिक बज्यो भन्ने नाममा त्यत्रा मान्छे हताहती भयो भनेपछि हर्क साम्पाङको मान्छेले हामीलाई प्रहार गर्यो भनेर त्यहाँ कत्रो द्वन्द्व गर्थे होला। मैले अस्ति भनिहालेँ, भिडमा कोही यस्तो मान्छे घुसाइन्थ्यो जनजाति अनुहारको, जसले चाहिँ धार्मिक समुदायमाथि एट्याक गरेको देखाइन्थ्यो जनकपुरमा। त्यसपछि मर्सला पहाडिया क्रिस्चियनको भन्थे, अनि त्यहाँ द्वन्द्व हुन्थ्यो। फेरि नेपालमा मुस्लिम हिन्दू भन्दा पनि डेन्जर चाहिँ हिन्दू क्रिस्चियनको द्वन्द्व हुनसक्छ, यो देखिया छ। त्यसकारण त्यसमा उनीहरू असफल भएपछि अहिले तपाईँले याद गर्नु भएको छ, यसको जिम्मेवारी हर्कले लिनुपर्छ, उसलाई जेल हाल्नुपर्छ भनेर। हर्कलाई जेल हाल्नुपर्छ भनेर आइसकेको छ। यस्ता वाहियात कुरा गरेर हुन्छ। कुन भिडियो कुदाइएको छ थाहा छ? अस्ति बोलबम, तपाईँहरू बोलबम पनि आउने होला, माथि मुकुङुङ पाथीबाट पनि जाने होला, अनि त्यसपछि बराह क्षेत्रको पनि दर्शन गर्न आउने होला, हामीले पनि देखाएका छौँ, पिण्डेश्वर आउने होला भनेर उहाँले त एउटा सन्दर्भ बस भनेको कुरा थियो के। त्यो न्युटनको थर्ड लॉ अफ मोसन जस्तो एभ्री एक्सन ह्याज इक्वल बट अपोजिट रियाक्सन, प्रत्येक क्रियाको विपरीत प्रतिक्रिया दिया हो उहाँले। कुनै नयाँ कुरो गरे होइन। अहिले ठ्याक्कै चाहिँ बोलबमको कुरा काट्दै लगाएर गरेको त हर्केले हो, मुसलमान उकास्या उसैले हो भन्ने। एकातिर दुर्गा प्रसाईको टाउकोमा हिन्दूलाई भड्कायो भनेर दोष थुपार्ने, हेर्नुहोस् है अब के कसो हो म जान्दिनँ। अर्कोतिर हर्क साम्पाङले मुस्लिम उक्सायो, हर्क साम्पाङ चाहिँ आइएसआईको एजेन्ट हो भनेरसम्म भन्न भ्यायो। भारतीय मिडिया हेरे म त चकित परेँ भने, ल आइएसआईको मान्छे रे भयो त। हिजो सुशील कोइरालालाई पनि त्यही भन्थे। भनेपछि नेपालमा राष्ट्रवादी भएर बाँच्न असाध्यै गाह्रो छ। नेपालमा द्वन्द्वका खेतालाहरू धेरै निस्किए र म तपाईँलाई याद दिलाउँछु, आजको सर्वपक्षीय
त्यो सर्पदलीय हो, सर्पदलीय अर्थात् सर्प जस्ता मान्छेहरूले समस्याको समाधान निकाल्दैनन्। रवि लामिछानेको हातमा छँदै त छैन केही, के छ रवि लामिछानेको हातमा? तपाईँको हातमा जति छ त्यति नै हो। त्यसकारण रवि लामिछानेबाट केही मागको मर्नेवाला छैन। जबसम्म बालेन आफैले यो सर्वदलीय बैठक बोलाउँदैनन् तबसम्म यो सार्थक हुँदैन। रवि लामिछानेले निकाले निष्कर्ष उनले धोती लगाइदिन्छन्। रवि लामिछानेको दाउ के हो भने बालेन असफल भए, अब बालेनले सक्दैनन् भनेर उनले नीतिगत निर्देशनको डाउमा स्वर्णिमको इसारामा उनले गरे हुन्। त्यो गर्न लगाएको इन्डियाले अब इन्डिया भिजिट तय भयो अरे फेरि बालेनको। हेर्नुहोस् है, बालेनको इन्डिया भिजिट तय भयो भन्दा ओलीजीको पनि तय भएको थियो सरकारको। अब उसको दाउ भनेको हेर्दाखेरि रविलाई ल्याउन खोजे जस्तो देखिन्छ, बालेन हटाएर त्यो होइन, स्वर्णिम ल्याउनको लागि भारतले मौका हेर्दैछ। जुन दिनोस् तपाईँले एउटा भिडियो याद गर्नु भएको छ, उनी कतिसम्म मोदीका दलाल हुन् भने नि यो अर्थमन्त्री। अब बडो चिल्लो चाप्लो गरेर अहिले मलाई चाहिँ त्यो उसको याद आयो क्या, त्यो सन्दीप छेत्री हाँस्ने बेला त होइन, सन्दीप छेत्रीले डिटो त्यो क्यारिकेचर गरेर आएछन् मिमिक्री क्या, त्यो यताबाट उता उताबाट यता 3% यहाँ इधर उधर। बालेन स्वर्णिमलाई नहटाए सुख शान्तिले नबस्ने जुनसुकै हिसाबले पनि उनलाई त अहिले अर्थमन्त्री नाम मात्रको, उनीहरूको बोलचाल पनि छैन। रविसँग पनि बालेनको बोलचाल टुट्यो भन्ने कुरा आएको छ, मिडियामा त के बयान दिन्छन्। यहाँनिर के छ भने स्वर्णिमले भारत भ्रमण गरे, मोदीसँग हात मिलाएर नेपाल आइसकेपछि के भने हुन त हेर्नुहोस्, यो मुकुलले पनि आरोप त लगाएको छ नि, यिनीहरूले नेपालको भुटानीकरण गरिदिने, सिक्किमीकरण गरिदिने, बरु आफू प्रधानमन्त्री हुन चाहने हुन् यिनीहरू, यसो भने दूतावास चाकडी गरे भन्थे नि, त्यो सत्य झुटो हो भनेर यिनीहरूले प्रमाण दिएका छैनन्। तपाईँलाई एउटा कुरो भन्छु, हामीले चाहिँ मोदीहरूको मुनरो डक्ट्रिन मानिदिनुपर्छ भनेर नव मुनरोवादी कुतर्क गरे। त्यो भने के भने जसरी युरोपियनहरूले मुनरो डक्ट्रिन अन्तर्गत तपाईँलाई थाहा छ अमेरिकन वर्चस्व स्वीकार छन् युरोपमा, स्वीकार्नुपर्छ। मुनरो भने चाहिँ अमेरिकाको पोलिसीलाई रेस्ट अफ युरोपले स्वीकार्नुपर्छ भने हो। यो नव मुनरोवादी भएर उनले के भने, ज्याक मुनरोले जस्तै मोदीको डोमिनेसन दक्षिण एसियामा छ, उनको कुरा सुनिदिनुपर्छ, मोदीको मुखियागिरी हामीले स्वीकार्नुपर्छ भनेर भने होइन स्वर्णिमले। त्यसकारण स्वर्णिम अगाडि ल्याउन भारत चाहन्छ। पश्चिमाहरू चाहिँ नेपालमा बहुराष्ट्रिय सेना वा युरोपियन सेना भित्राउन चाहन्छ, अमेरिकन सेना, त्यसकारण यो खेलमेलो भएको हुनसक्छ। यही हो। केही दिनदेखि सुनसरीमा जुन ढङ्गको अब धार्मिक एउटा द्वन्द्वको स्थिति, तनावको स्थिति देखिएको छ, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो सर्वदलीय बैठक आह्वान गरेर आज बस्यो। त्यसमा चाहिँ 9वटा राजनीतिक दलका प्रमुखहरू अथवा प्रतिनिधित्व गर्ने अन्य व्यक्तिहरू सहभागी भए। त्यहाँ अब सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह उपस्थित भएनन्, अझै गृहमन्त्री सुदन गुरुङ उपस्थित भएनन् पुण्यश्वर। यो विषयमा हर्क साम्पाङले असाध्यै कडा स्ट्याटस पनि लेख्नु भएको छ, जो अब अहिले त होइन अब ओखलढुङ्गा कार्यक्रममा व्यस्त हुनुहुन्छ, त्यहाँ भव्य उपस्थित देखेर अलिकति माहौल बनिरहेको भन्ने कुरा पनि प्रष्ट भइराखेको छ। उहाँले त्यो विषयमा के स्ट्याटस लेख्नु भएको छ भने देशमा भइरहेको अशान्त गतिविधि र जनकपुरको अपमानबारे छलफलमा प्रधानमन्त्री र गृहमन्त्री उपस्थित नहुनुलाई के भन्ने, राष्ट्रिय सङ्कट सुल्झाउन सर्वदलीय सहमति भएको छ आजको बैठकमा, सरकार जिम्मेवार छैन, यो कायदा ठिक भएन भन्नुभएको छ। उहाँले के पनि भन्नुभएको छ भने प्रधानमन्त्री र गृहमन्त्री गम्भीर छैनन्, देश अशान्त भइरहँदा फोन अफ गरेर बस्नु हुँदैन, समाजलाई बुझ्न नसक्नु है सरकारको असफलताका कारण, नसक्नु नै सरकारको असफलताका कारण हो। यथार्थ तितो हुनसक्छ, ओखती पनि तितै हुन्छ, प्लिज बी सिरियस एन्ड अकाउन्टेबल भनेर भन्नुभएको छ। गम्भीर बन्नु र जिम्मेवार जवाबदेही बन्नु भनेर भन्नुभएको छ। पुण्यश्वर कसरी हेर्नुभएको छ? संस्कृति पार्टीबाट आर्यन राईको आज प्रतिनिधित्व थियो, अरू 9वटा राजनीतिक दलहरू अघि मैले भने उहाँहरूको उपस्थित थियो र 7 बुधे एउटा भनौँ न उहाँहरूले त्यो वक्तव्य पनि जारी गर्नुभएको छ। यस्तो सङ्कटको बेलामा प्रधानमन्त्री प्रधानमन्त्री चाहिँ स्ट्याटस लेखेर बसेका छन्। उनले फेरि मानवको धर्म भनेको मानवलाई बचाउनु हो भन्ने कुरा गरेका छन्, तर स्ट्याटसकै भरमा उनले शासन चलाउनु खोजिरहेको देखिन्छन्। न सुनसरी जानु, न यहाँ सर्वदलीय बैठकमा समेत उनी सहभागी भएनन्। यसलाई कसरी हेर्नु भएको छ? हर्क सामाले कडा आपत्ति जनाउनु भएको छ गृहमन्त्री र प्रधानमन्त्रीको यो रवैया देखेर, के भन्नुहुन्छ तपाईँ? सर्वप्रथम त यति संवेदनशील प्रश्न तपाईँले राख्नु हो र लामो भूमिका तपाईँले बाँध्नुभयो। यसको सार संक्षेप निचोड के हो भने आज रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकको निष्कर्षलाई प्रधानमन्त्री र बालुवाटार सिंहदरबारले ओन गर्छ कि गर्दैन, पहिलो कुरो त्यो हो। यदि ओन गरेन भने यो अर्थ नवर्थक गोविन्द गाई शैलीको
यो बैठक हुन्छ। हजुर हजुर यसको निष्कर्षलाई यदि अपनत्व गरेन, स्वामित्व ग्रहण गरेन र यसको निष्कर्ष जुन सद्भावना कायम गर्ने, शान्ति र्याली गर्ने, सार्वजनिक आह्वान गर्ने, सरकारलाई आह्वान गर्ने भन्ने कुरा छ। सरकारको जिम्मेवारी बोधको लागि ध्यान आकर्षण गराइएको छ। वास्तवमा रवि लामिछानेले आह्वान गर्नुभयो, यो आह्वान प्रधानमन्त्रीले गर्नुपर्थ्यो, प्रक्रिया मिलेन। तर अब रविले गरे, तर यसलाई यदि ओन गरियो भने यो बैठक सान्दर्भिक भयो, यसको औचित्यता भयो। ओन गरिएन भने चाहिँ रवि लामिछानेले उही चियापानको लागि केही मान्छे बोलाउनु भयो अनि सरकार विरुद्ध तितो पोख्नेहरूले पोखे, रवि लामिछानेले सुन्नुभयो, चिया खुवाउनु भयो, पठाउनु भयो, बालेनले एक कानले सुने अर्को कानले उडाइदिए, यसलाई महत्त्व दिएनन् भन्यो भने के अर्थ हुन्छ? यो सर्वदलीय होइन, सर्वदलीय बैठक हुन्छ। किन सर्वदलीय? भारतमा एकचोटि यस्तै बैठकमा सर्वदलीय भनियो क्या। किन सर्वदलीय भने सर्पहरू चिसा हुन्छन्। चिसा कुल ब्लडेड मान्छेले गरेको कुनै पनि फैसलाहरू विश्वसनीय हुँदैन। तपाईँलाई अर्को कुरो पनि थाहा छ कि सर्पलाई जति तपाईँले दुध खुवाए पनि त्यो आफ्नो हुँदैन भनिन्छ। रवि लामिछाने कौनसा एकदमै दयावन्त मान्छे हुन्, कौनसा जिम्मेवार हुन्। अहिले रवि लामिछाने शक्तिहीन छन्। बालुवाटारसँग उनको बोलचाल बन्द छ भन्ने सुन्छु म। बालेन शाहसँग रवि र स्वर्णिमको बोलचाल छैन भन्ने हामीले अहिले केही दिनदेखि सुनेका छौँ। आज पत्रकारहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसले सर्वदलीय बैठकको आह्वान गरे, आज उनलाई र्याखर्याख्ती पारे कि जस्तो गृहमन्त्री र प्रधानमन्त्री चाहिँ किन आउनु भएन त सर्वदलीय बैठकमा भन्दाखेरि त्यो उहाँहरूको कुरा हो, सरकारको आफ्नै व्यस्तता होला के भन्ने कुरा गरे। अनि पत्रकारहरूले सोधे कि यो त भनौँ न गणित शिक्षकलाई नेपाली पढाउन लाए जस्तो भएन भन्ने कुरा पनि गर्नुभएको रहेछ कि। सही हो, सही हो। अब होइन उपस्थित हुनु त पर्थ्यो होला नि, होइन? अरे यसको ओन गर्नुपर्छ। अहिले तपाईँ पार्टीगत रूपमा यसको जिम्मेवारी लिने आफ्नो ठाउँमा छ। बरु सरकारले चाहिँ रवि लामिछाने हुनु, सरकारले चाहिँ सर्वदलीय बैठक आह्वान गर्नुपर्छ, बालेन शाहले आह्वान गर्नुपर्थ्यो। यो चाहिँ के भयो भने पुच्छर कुकुरले हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्दा अफकोर्स कुकुरले पुच्छर हल्लाउँछ। यो उल्टो गङ्गा बगाइयो। रविले यो किन गरे भने बालेन निर्दयी छन्, उनी जिम्मेवार छैनन्, उनी वास्तवमा जबरजस्ती त्यस्तो देखाउन खोजेको, त्यो माहौल क्रिएट गर्न खोजेको। रवि लामिछाने कुनै संवेदनशील मानिस होइनन्, राजनीतिक कर्मीको रूपमा उनी जिम्मेवारी बोध गर्दैनन् भन्ने कुरो त उनले पहिला डोजर चलेमा म छाती थाप्छु भने त्यसमा उनले छाती थापेनन् अथवा डोजर रोक्ने काम गरेनन्। अनि अर्को कुरो, सुकुम्बासी बस्ती त्यत्रो तोडफोड हुँदा अझसम्म बोलेका छैनन्, गणेश नेपालीको आत्मदाह हुँदा पनि चुइक्क बोलेनन्। त्यति मात्रै होइन, तपाईँले अर्को कुरा के ख्याल गर्नुपर्छ भने रवि लामिछानेले देशले भारतको सिमाना मिच्या छ भन्दा पनि बोल्दैनन्। आज कमसेकम उनले भन्नु पर्थ्यो नि, प्रधानमन्त्रीलाई मैले बोलाएँ तर उहाँ आउनु भएन भनेर प्रष्ट कुरो गर्नु पर्दैन। मेरो फोन उठाउनु भएन, एसएमएसको रिप्लाई दिनु भएन भनेर को भन्दा को कम। रविको दाउपेच के छ, अबको केही दिनमा यो सरकार हटाउने यस्तै यस्तै विडङ्ग भइराख्यो, अशान्ति भयो भने त्यही बहानामा अब आन्दोलन पनि हुन्छ अनि सरकार झुक्छ। झुकेपछि यहाँ भीषण आन्दोलन होला या दबाब होला, पब्लिकको दबाबले यिनले राजीनामा दिन्छन्, त्यसपछि म आउँछु भन्ने छ। इन्डियाको दाउपेच के छ, उसलाई रवि चाहिया छैन, उसलाई नवमनोरवादी डक्ट्रिनको प्रतिपादक स्वर्णिम वागले चाहिएको छ। स्वर्णिम सबभन्दा ठुलो दलाल बन्न सक्छन्, किनभने उनले जसरी अमेरिकाले ग्लोबल डोमिनेसन वैश्विक वर्चस्व युरोपमा गर्छ, अमेरिकाको उसले दादागिरी मुखियागिरी स्वीकार छ, त्यसै गरी हामीले यो साउथ एसियामा मुनरो जस्तै, मुनरोको मान्यता जस्तै मोदीको संवेदनशीलता बुझिदिनुपर्छ, उनलाई कदर गर्नुपर्छ भनेर यिनले फ्याङ्तो तर्क गरेका छन्। त्यसकारण इन्डिया चाहिँ स्वर्णिम वागलेलाई स्वागत गर्ने पक्षमा छ। अब ऊ नेपाललाई हिन्दूहरूमाथि दमन भयो भन्ने हिसाबले भोलि उसको सेना यहाँ प्रवेश गराउन खोज्दा उसले, अनि अमेरिकनहरू युरोपियन युनियन चाहिँ नेपालमा माइनोरिटी मुस्लिम कम्युनिटीमाथि दमन भयो, क्रिस्चियन पनि असुरक्षित भयो भन्ने न्युमा उसले आफ्नो सेना यहाँ घुसाउन खोज्दा, बहुराष्ट्रिय सेना। अनि देश के रुवान्डा बन्ने, रुवान्डा त पल कागमेले अहिले रूपान्तरित गरे, विकसित गरे। सोमालिया बन्ने, सुडान बन्ने, फेल्ड स्टेटमा जाने, अनि इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले दिएको असाइनमेन्ट पुरा नगरेर नेपाल ब्ल्याक लिस्टमा जाने, एलडिसी कन्ट्रीको सदस्य भइराख्ने, लिस्ट डेभलप कन्ट्रीको,
गरिब भइराख्ने, गरिबी कबल गर्ने, त्यसकारण मल्टिपल अर्ग्यान फेलियरको सङ्केत देखिएको छ। र आज वास्तवमा श्रम संस्कृतिले पनि पठाउन त पठायो, आरएनजीलाई पठायो, महासचिवलाई नै पठायो। एमाले होइन, अर्को साम्पाले एकदमै प्रधानमन्त्री गृहमन्त्री अलिक गरिजिम्मेवार भएको, देशको घटनाप्रति शान्ति खलबलिएको विषयमा असंवेदनशील भएको भन्ने विषयमा जुन आपत्ति जनाउनु भएको छ, यो टिप्पणीलाई कसरी? त्यो त प्रष्ट कुरा हो नि। तपाईँले के बुझ्नुपर्छ भने प्रधानमन्त्रीले त्यो स्ट्याटस कहिले लेखे? 48 घण्टा पछि। त्यस्तो काहीँ हुन्छ दुनियाँमा? सानातिना घटनामा क्विक रेस्पोन्स दिने, तत्काल स्ट्याटस लेख्ने मात्रै होइन, तत्काल जोखिम आफै नै फिल्ड भिजिट गर्ने हो नि। जोखिम मोलेर तत्क्षण जान्छन्। राति नै जानु पर्थ्यो त्यहाँ शान्ति कायम गर्न, होइन? सुरक्षाकर्मीको अभाव थिएन। तर प्रधानमन्त्रीले के गरिदिनु हो भने रात बित्यो, द्वन्द्व भइराख्यो, कुनै एआई जेनेरेटेड वा होइन, अहिले पनि महानगर चला जस्तै सोचेका छन् क्या बालिन साहब? होइन, सुन्नुहोस्, डिप फेकबाट बनाइएको भिडियो होइन, तपाईँ देख्दाखेरि तपाईँको मनै रुन्छ। त्यहाँ पुरै बस्तीमा हिन्दी फिल्म शैलीमा आगो झोसिएको छ। मान्छे एक होइन अनेक हताहत भएको भन्ने कुरा आइरहेको छ। गोली चलेको छ, 10 जना घाइते छन्, जीवन र मृत्युको बिचमा छटपटिएका छन्, कतिले खाल्डो खनेर गाडेको आशंका पनि गरेका छन्। यस्तो संवेदनशील घडीमा जातीय धार्मिक भावना भड्किएको छ। त्यहाँ चाहिँ बोलबमले डिजे म्युजिक लगायो भन्ने न्युमा त्यहाँ आए, मुस्लिमहरू आए, तनाव गरे, कप्तानगञ्जमा बत्ती निभाइयो, त्यसपछि दनादन गोली चल्छ, हिंसा हुन्छ र त्यस्तो रक्तपात हुन्छ। तर हल्दारको काम आफूले सम्हालेर ठाउँ ठाउँमा छापा मार्न जाने गृहमन्त्री मौन छन्। हेर्नुहोस् है, कहाँ देखिएकै छैन, नाक्नु होइन। त्यहाँ विधामा बसेका एसपीहरूलाई कारवाही गर्ने, प्रहरी अधिकारीलाई, त्यहाँ फिल्डमा खटेका प्रहरीलाई कारवाही गर्ने, यो के भइरहेछ? गृहमन्त्री त रातारात एक्सन लिएको जस्तो देखिन्छ, तर विधामा बसेकाहरूलाई अर्को कुरा त्यहाँ द्वन्द्व समाधान भयो पो अब छानबिन समिति बन्ने भन्ने हुन्छ। द्वन्द्व भइरहेछ, छानबिन के हो यो? हेर्नु, कुनै पनि चिजको रोग लागेपछि त्यो अन्तिम स्टेजमा उपचार गरेर हुँदैन। प्रिभेन्सन इज बेटर देन केयर। जब यो घटना घट्दैछ भन्ने सूचना त पहिला उनीहरूलाई थियो नि, उनीहरू तत्काल हेलिकप्टर चढेर त्यहाँ गएर शान्तिको झन्डा हल्लाउन सक्थे, सारा प्रशासनिक निकाय परिचालन गर्न सक्थे, गोली हिंसा प्रयोग नगर्न, गोली नचल्नको लागि उनीहरूले वातावरण बनाउन सक्थे। तर त्यो भएन। अब देश दन्दनी जल्या छ, उनीहरू चाहिँ मध्यरातमा कता हो कता हुन त यो यहाँ होइन, मान्छेले मान्छे बचाउनु नै ठुलो धर्म भन्दै इसारा लेखेर मात्रै चित्त बुझ्ने कुरा हुन्छ। यो बाबा फिलोसोफी छाट्ने बेला हो कि यो आदर्श छाट्ने बेला हो कि मैदानमा गएर शान्तिको झन्डा हल्लाएर सर्वपक्षीय सर्वदलीय सहमति कायम गरेर नागरिक स्तरमा आह्वान गरेर हिन्दू र मुसलमानका, हिन्दू धर्मका पुजारीहरू, मुसलमानका मौलानालाई राखेर शान्तिको आह्वान गरेर अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसको सूचना दिने। यहाँ त इन्टरनेसनल कम्युनिटी सक्रिय हो। हामीलाई लाज आयो, भारतीय मिडियाहरूले त नेपालमा आइएसआई घुस्यो भनेर लेखे हो कि र? अब हर्क साम्पाङलाई समेत आइएसआईको प्रतिनिधि बनाएर यो त हर्केले घटाएको घटना। हेर्नु त कति निर्घिणी, कति छुच्चो। अस्ति जनकपुरमा यिनीहरूले क्रिस्चियन र हिन्दूको द्वन्द्व गराएर नेपाललाई रक्तपातमा धकेल्न चाहन्थे। हर्क साम्पाङलाई दोस्रो गौर घटना मार्फत अचार बनाउन चाहन्थे। जहाँबाट पनि टार्गेट चाहिँ हर्क साम्पाङ। अब त्यही सुनसरी जिल्ला रोजिया छ त्यस्तोको लागि भन्नाले यहाँनिर राष्ट्रिय अन्तर्राष्ट्रिय बहुआयामिक द्वन्द्वको खेलाडीहरू घुसिसकेका छन्। अब हर्क साम्पाङलाई खतरा छ। अब यहाँ कथित भिडियो त कुदाइरहेछन्। अब यो हिन्दूमाथि दमन गराउने अप्रत्यक्ष रूपमा यही हर्के हो। अब यसलाई ठोक्नुपर्छ भनेर अतिवादीहरू लागेको पनि देखियो। त्यसकारण हर्क साम्पाङले आफ्नो सेक्युरिटी पनि राम्रो मिलाउनु पर्यो या जे पनि हुनसक्छ। दोस्रो कुरो भने चाहिँ उहाँको बुद्धिमत्ताले गौर घटना हुनबाट जोगिया थियो जनकपुरमा। अब यहाँनिर सुनसरी नै यिनीहरूले रोजे, त्यहाँबाट तनाव सुरु हो। सप्तकोशी छेउछाउमा बस्ती नै उजाड्ने गरी आगजनी भयो। अहिले पनि थामिया छैन, थामियोस्, भगवान् श्री पशुपतिनाथ प्रार्थना छ, तर थामिने नामै लिँदैन, आगजनी भइरहेछ, द्वन्द्व अझै रोकिया छैन। त एउटा कुरा हामीले के बुझ्नु पर्यो भने विगतमा पनि गुजरात मोडलको द्वन्द्व नेपालमा गर्न खोजिएको थियो। मोदीले जसरी, तपाईँले एउटा हिन्दी फिल्म हेर्नुभयो होला नायक, त्यहाँ अमरीश पुरीले करिब करिब मोदीकै रोल खेलेको छ क्या। त्यहाँ ऊ मुख्यमन्त्रीको भूमिकामा हुन्छ, जल्ने ठाउँमा जल्न दे, मर्ने ठाउँमा मर्न दे, चुपचाप बस भन्छ क्या ऊ मुख्यमन्त्रीको कुर्सीबाट। हो त्यस्तै त्यो रोल चाहिँ ट्रान्सप्लान्ट गरे जस्तो देखिन्छ। नेपालमा राज्य किन मौन भयो? हिंसा किन हुन दियो? राज्य किन लाचार छ, मौन छ, विवश छ? होइन, यसरी स्ट्याटस के भरमा शासन गर्न मिल्छ त? शासन गर्न सकिन्छ, यदि चलाउन सकिन्छ? ए बाबा, त्यो त बिल्कुल गैर जिम्मेवारी बोध भयो। जिम्मेवारी बोधै भएर के एउटा राज्य प्रणालीमा विश्वास राख्नेहरूले के कुरामा न्यूनतम रूपमा भर गर्छन् भने हामीसँग सरकार छ,
सरकार छ नि, हाम्रो नागरिकको जीवन सुरक्षा गर्ने सरकार छ। सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई घानमा हालेर हुन्छ? उसले त आफ्नो ड्युटी निर्वाह गरिरहेछ। अहिलेको आइजी साहब दानबहादुर कार्कीजी एउटा कर्तव्यनिष्ठ अफिसर हुनुहुन्छ, सिनियर अफिसर हुनुहुन्छ। प्रहरीको तर्फबाट कुनै कसर बाँकी छैन, तर आज प्रहरीलाई नि बदनाम गर्ने चेष्टा भएको छ। अब घोडामाथि गोली हान्ने आदेश कसले दियो? त्यतिकै त प्रहरी हानेन होला अघि, त्यो दुर्भाग्य हो, गोली चल्यो। तर तपाईँले एउटा कुरा के हेर्नुहोस् भने 23 गते भाद्र 23 को घटनामा सेना रमिते बन्यो। त्यहाँ प्रोएक्टिभ किन भयो? बख्तरबन्द गाडी किन हिँडे अनि ट्याङ्कका ट्याङ्क किन हिँडे? नागरिक किन सन्त्रस्त छन्? के यो बालेन राज हो कि सैनिक राज हो? हिजो हेर्नुहोस् है, जेन्जी आन्दोलन क्रममा त्यो आन्दोलनपछि जुन ढङ्गको जनधनको क्षति भयो त्यो विषयमा होइन, जेन्जी बच्चाहरू मर्यो भनेर जुन ढङ्गले आलोचना भइराख्दाखेरि केपी ओलीका समर्थकहरूलाई कसरी लेखाएको थियो भने 2025 सेप्टेम्बर 8 मा 13 भरौटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेन, आतङ्कवादी होस् भनेर भनेको थिए। आज दुईजना मर्दाखेरि गृहमन्त्री प्रधानमन्त्री कतिको जिम्मेवार हो त? उनीहरूले त हिजो केपी ओलीले रमेश लेखकले मान्छे मार्यो भने आज मारेको सरकारले मारे, प्रहरीले मार्यो, यिनीहरूले मार्यो होला नि त होइन? हिजो जसरी केपी ओली आफै गोली ठोक्न जानुभएको थिएन, अब त्यो बेलामा सुरक्षाकर्मीबाट लाग्यो भनियो। त्यो सुरक्षाकर्मीको ड्रेस दुरुपयोग गरेर कुनै डिप स्टेटकोले हानेको थियो कि सुरक्षाकर्मीले हाने म जान्दिनँ होइन, तर हत्या भयो, मान्छेहरू मरे, नेपाल आमाका होनार सन्तान मरे। आज पनि मर्ने त नेपाली हुन्, जोसुकै होस् मान्छे मरे नि, त्यसको जिम्मेवारी चाहिँ यो सरकारले लिनु पर्दैन। 78 जना मरेकोमा आतङ्ककारी भनिने केपी ओलीलाई अहिले चाहिँ उनी के हुन् त? वास्तवमा यो संवेदनशील कुरा त हो होइन, जिम्मेवारी बोध भने यहाँ हुन्छ। दोस्रो, मैले चाहिँ अहिले के भनिरहेको छु भने नेपाललाई अग्नि रोग लाग्यो भनेको छु कि, कुरा बुझ्नु होला। अग्नि रोग भनेको के भने नजाने किन हो, भदौ 23 र 24 गते पुरा आगोले ध्वस्त बनायो नेपाल। 50 खर्बको नोक्सानी भयो, इतिहासमा 100औं वर्ष यताको सबभन्दा ठुलो नोक्सानी भयो, नेपाल बर्बाद भयो। अब त्यसपछि व्यक्तिहरू भट्टाभट्टी आत्मदाह गर्न आए, त्यसैको श्रृङ्खला गणेश नेपाली हुँदै पछिल्लो समय एकजना कीर्तिपुरमा महिलाले पनि गाडीभित्रै जलेर आफ्नो देह त्याग गरिन्, आगजनी गरिन्, आफैले आत्मदाह गरिन्। भन्नासाथ जनकजी एउटा कुरा हामीले के बुझौँ भने वास्तवमा भन्ने भने सरकारले सरकारको जिम्मेवारी बोध गर्न सकेन, रासपाले रासपाको जिम्मेवारी बोध गरेर काम गर्न सकेन। यी दुवै तत्त्व फेल भए। अब बालेन शाहको राजीनामा मागेर विकल्प को त? त्यही रवि चुत्थो विकल्प हुन् होइन? रवि लामिछाने, बालेन शाहको विकल्प रवि लामिछाने हो कि होइन? होइन, कुनै हालतमा होइन, कुनै हालतमा होइन। यदि बालेन शाहले कथम कथाचित राजीनामा दिनुपर्ने अवस्था आयो, सरकारबाट हट्ने अवस्था आयो भने पनि त्यसको विकल्प चाहिँ पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछाने कुनै हालतमा हुन सक्दैन होइन? कानुनी रूपमा सके त मलाई कानुनको कुरा गर्न दिनु न। अब उनको तपाईँको मुद्दा अझै छ, राजधानी दुरुपयोग सम्बन्धी ठगी मुद्दा बन्न त रोक्दैनन् भन्छन् नि त कानुन बेस छैन नि यो विषयमा। होइन, त्यो सरकारी ठगी मुद्दा मात्रै कायम छ, संगठित अपराध ठगी मुद्दामा पनि किन रोकिँदैन? होइन, रोकिन्छ, मजाले रोकिन्छ। अर्को कुरो त्यो उल्टियो भने नि, उल्टाइदियो भने उच्च अदालत सर्वोच्चबाट त्यो जिल्लाको आदेश विचारा दिन्छ, मुद्दा त सिद्धिया छैन। त्यसकारण एउटा कुरा त्यो हो। दोस्रो, हामीले के बुझ्नुपर्छ भने इन्डियाको दाउपेच भनेको रवि होइन स्वर्णिम ल्याउने छ। हिजो केपी शर्मा ओलीज्यूलाई भदौको 27 गते निमन्त्रणा गरेका थियो भारतको, 23 गते नै हिंसा मचाएर विदाई गरे, 23 र 24 को हिंसाले। अब आज पनि बालेनलाई भारतबाट निम्ताइयो रे, भारतको हाई अफिसियलले यो स्टेटमेन्ट दियो कि बालेन शाहलाई हामीले निम्ता गरेका छौँ। कृष्णप्रसाद भट्टराईलाई पनि प्रधानमन्त्रीबाट हट्नु अगाडि 56 मा निम्तानी गरेका थियो, फ्रान्सबाट आउनै पाउनु भएन, उहाँ आउँदा नआउँदै गिरिजाबाबुले हटाइदिए। त्यसकारण भारतले निम्ता गर्नु, कुटिल निम्ता गरेको सन्देश दिनु कुटिल समाचार हो। तपाईँलाई म सिधा रूपमा भन्छु, यिनीहरू भनेको होल रासपा भनेको संवेदनहीन, मानवीय संवेदना नभएका गैर जिम्मेवार लफङ्गाहरूको टिम हो। यो टिमबाट राज्य चल्दैन। अब विकल्प को त? भ्याकुममा त चल्दैन, विकल्प छानौ। म भन्छु हर्क साम्पाङलाई छानौ। रवि बालेनकै विकल्प हर्क साम्पाङ? अरे किनभने तुलना हुँदैन उहाँसँग। होइन, गगनले जितेका छैनन् होइन, हर्क साम्पाङलाई छानौ कि त अझ भन्नुहुन्छ भने ल सबले मान्नुहुन्छ भने त्यो एउटा विश्वराज आङदम्मेलाई छानौ नि त। ल
दोस्रो हर्क पार्टीको हुँदैन ठुलो नेता भने होइन? दोस्रो ठुलो पार्टीको नेता, परिपक्व नेता, जिम्मेवार नेता, एउटा देशभक्त लिम्बूको छोरा हो होइन। मैले जातीय कुरा गरेँ होइन। ल विश्वराज आङदम्बेलाई छानौँ न, क्या मजा हुन्छ त। विश्वराज आङदामले त स्वयं यदि हर्क साम्पाको नहुने अवस्था आयो भने उहाँले पनि समर्थन गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा कुरो हर्क भन्नु, साम्पाले पनि समर्थन गर्न सक्नुहुन्छ सायद। हुन गर्नुपर्छ होइन। पहिलो प्रायोरिटी हर्कजीलाई दिउँ होइन त। उहाँ विपक्षी दलको नेता हो र नयाँबाट उदाएको व्यक्ति पनि हो। अब राजसभाभित्र पनि एउटा सेक्सनले समर्थन गर्छ। यहाँ के हुन्छ भने बालेन्द्र हटायो भने त्यो पार्टी नै फुट्छ। स्वर्णिम बागुलालाई ल्याउन खोजे अनि तर रवि लामिछाने खुट्टा उचालेर बसेका छन् भन्छन्। रवि खुट्टा उचाले होइन, रवि अहिले बन्दैनन्, 6-8 महिना बन्दैनन्, ढुक्काउनु। अहिले आउने खुट्टा उचाले पनि बिसाउनै पर्छ त्यसो भए। त्यो खुट्टा उचाले बालेन्द्रले थच्चाइदिइहाल्छन्। अहिले तपाईँको सर्वदलीय बैठक भनेका छन्, हा गरेर फ्यान्टा र कोका कोला खाएर बस्छन्, हाँसेर बस्छन्। यस्तो सर्वदलीय बैठक हुन्छ। यस्तो संवेदनशील विषय होइन त। हाँसेका छन्, खुसी छन् भित्रभित्र। आइरहेको छ। अझ यस्तो होस्, अझ जलोस् भन्ने चाहेको होइन नि। त्यसकारण रवि लामिछानेसँग राज्य प्रशासनको ज्ञान पनि छैन, राजनीतिज्ञ पनि होइनन्। यदि भोलि केही कथम बालेनबाट काम नचल्ने भयो र बालेनबाट नहुने भयो भने हामी संसदबाटै विकल्प छान्छौँ भने हर्क साम्पाङलाई नयाँ पुरानो सबले समर्थन गरिदिउँ, उहाँलाई बनाउँ। त्यो पनि हुँदैन भने ल ठिक छ, दोस्रो ठुलो दल विश्वराज आङदम्बेलाई ल्याइदिउँ दोस्रो ठुलो दलबाट। किनभने मैले के देखाएको छु भने विश्वराज आङदम्बे त्यो नन टेस्टेड ट्यालेन्ट हो जसको परीक्षा एकचोटि देशले गर्नुपर्छ। राम्रो मान्छे, संसदमा उहाँको प्रस्तुति हेर्नु, प्रस्तुतिलाई पनि धेरैले प्रशंसा उहाँलाई त गरिरहेछन्। मैले आजभन्दा 2 दशक अगाडि भेटेको जनआन्दोलनको क्रममा हामी सँगै बसेर चिया खाँदै यो मान्छेमा देशको, उहाँले पनि मलाई एप्रिसिएसन गर्नुहुन्छ, यो मान्छे राम्रो पोलिटिसियन हो, यो देशको भविष्य हुनसक्छ भनेर मैले सोचेको। प्रेमराज आङदम्बे भन्ने प्रजातन्त्र सेनानीको उहाँ भाइ भतिजा अथवा के पर्नुहुन्छ, नाताकै मान्छे हो। त्यो एउटा कुरा हामीले यसलाई लम्बितान व्याख्या नगरौँ। अर्को कुरो मैले तपाईँलाई के भनौँ भने जस्तो अहिले हामीले हेऱ्यौँ होइन, अब यो द्वन्द्वको घटना भयो, हर्क साम्पाङले जिम्मेवारी बोध गर्नुभयो। अब बालन शाह स्ट्याटस देखेर बसेका छन्। अहिलेसम्म पीडित परिवारलाई भेट्दा पनि भेट्दैनन्, गृहमन्त्री पनि जिम्मेवार छैनन्, प्रधानमन्त्री जिम्मेवार छैनन्। अब सुरुङ मार्गमा केपी ओलीको इतिहास मेटेर रमाइरहेछन्। यता अब अहिले ज्वाला सङ्ग्रहालय फेरि जापानको सुरुङ मार्गको फोटो देखाउँदै देश बन्दैछ भन्छन्। मानव 3-4 महिना उनीहरूले सुरुङ खोरेर पुरै अहिले गाडी नै चलाए जस्तो गर्छन्। यिनीहरूको कुरै छोडौँ कि बिचरा केटाकेटी मान्छेहरू होइन, राजनीतिक सिक्दैछन्, बुझ्दैछन्, थाहा पाएको छैनन्, सांसद भए चिट्ठा परेर, तर यिनीहरूबाट देश चल्दैन। भन्नाले राजनीतिको स्कुल अथवा प्रशिक्षण होल राजसभा फेल भयो, राज्य प्रशासनमा राजसभा फेल। यसलाई नम्बर दिनु पर्यो भने म 0 दिन्छु। होइन पुलिस सर, अब हर्क साम्पाङको कुरा गर्दाखेरि आज उहाँहरूले ओखलढुङ्गामा भव्य कार्यक्रम गर्नुभएको छ। त्यहाँको उपस्थित देख्दा अलिकति होइन लोभलाग्दो पनि थियो। र सँगसँगै फेरि धरानको विजयपुरमा जसरी फेरि रातारात चिन्डो हटाएर फेरि एक ढङ्गले समुदाय बीच, राई लिम्बू बीच अलिकति द्वन्द्वको स्थिति आउन खोजेको जस्तो पनि देखिन्छ। त्यहाँ फेरि नयाँ किसिमको द्वन्द्व निकाल्न खोजिएको कि कसैले षड्यन्त्र भन्ने कुरा आइरहेको छ। त्यहाँ चिन्डो फेरि पुनर्स्थापित नगरेसम्म अब कुनै वार्ता हुँदैन भनेर पनि केही मानिसहरूले मैले भनेको सामाजिक सञ्जालमा देखेको छु। के छ यो द्वन्द्व, यो जतासुकै यो द्वन्द्वको परिस्थिति निर्माण किन हुन खोजिएको? यो चिन्डो हटाएर द्वन्द्व पैदा गर्ने एक खालका व्यक्तिहरूले लिम्बूको भावना, लिम्बू समुदाय, महान देशभक्त लिम्बू समुदायको भावनाको दुरुपयोग गरेको देखियो र उनीहरूलाई भड्काउन खोजेको देखियो। यो अहिलेको लागि बिल्कुल असान्दर्भिक विवाद हो। जतिखेर यहाँनिर म अर्को सन्दर्भ पनि जोड्छु। आजभन्दा 2-3 वर्ष अगाडि नै लिम्बू समुदायले किराँत याक्थुङ चुम्लुङले चाहिँ हर्क साम्पाङलाई ज्ञापन पत्र बुझाएर त्यो विजयपुर दरबार चाहिँ हाम्रो बनाइदिनु भनेर भन्नुभएको विषयहरू पनि आएको छ अहिले। अब यो विषय त पहिला पनि विवादित रहेछ, तर अहिले चाहिँ पुरै भिड्ने जस्तो तरिकाले किन आक्रामक ढङ्गले यो विषयवस्तुलाई उछालिएको छ? के हो? अलिकति अगाडिदेखि नै विवाद रहेछ, अगाडिदेखि नै समाधानको प्रयासहरू भइरहेको होला, तर अहिले चाहिँ किन यो ढङ्गले उछालिएर आयो पनि सर? अब माफ गर्नु होला देशभक्त आदरणीय लिम्बू दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले अहिले धैर्यता कायम गर्नु पर्यो, होसियारीपूर्वक कदम चाल्नु पर्यो। अहिले कृत्रिम विवाद उछालिएको छ, यो असान्दर्भिक बेमौसमी बाजा हो। अहिले चिन्डोलाई सार्नुपर्ने जरुरी नै थिएन। शिवम साकमा पार्क त बन्नेवाला छ, मीना सिंहको जिम्मेवारी दिइसक्नुभयो। आज सायद ओखलढुङ्गाको त्यो भव्य कार्यक्रममा हर्क साम्पाङले पक्कै पनि केही नयाँ आह्वान गर्नुहुन्छ। एकातिर उहाँले देशमा भएको
यो नरसंहार र आगजनीको बारेमा केही कुरा बोल्नुहुनेछ र अर्को चिन्डोको विषयमा पनि महत्त्वपूर्ण कुरा राख्नु होला भन्ने मैले विश्वास गरेको छु। विजयपुरको होला ज्ञापन पत्र दिए होलान्, किराँत याकथुङ चुम्बुङले के गर्यो होला, आफ्नो कदम चाल्यो होला, आफ्नो समुदाय, आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो उसको हितको लागि, आफ्नो कम्युनिटीको हितको लागि गर्नु स्वाभाविक हो। म उहाँहरूलाई धन्यवादै भन्छु। तर कुरा चाहिँ के हो भने उहाँले त सबै जाति भाषा धर्मलाई न्याय गर्ने सोसियल जस्टिसको कुरा गरिरहनु भएको छ नि त। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकालीको भावना जो कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाले राष्ट्रिय गानमा त्यो भावनालाई उन्नु भएको छ। त्यसै गरी हाम्रो देश बहुभाषिक छ, बहुसांस्कृतिक छ, बहुजातीय छ, इन्द्रणीमय छ, सबै जाति भाषा वर्ण लिङ्गलाई मिलाएर लानुपर्छ। बहुभाषिक पाठशाला उहाँले बनाउनु भएको छ। अब विरोधीहरूले अनेक आरोप लगाउने, यहाँ हर्क साम्पाङलाई त्यति टेन्सन त मैले कसैलाई पनि देखिनँ। एकातिर हुँदा नभएको विष पनि खानु परेको छ। अब यहाँ अहिले हुँदा फाल्तु के त्यो मुस्लिमलाई उकासे भन्ने सबै झुटो आरोप खेप्नु परेको छ। त्यही भएर उहाँले विरक्तिर होला, ल मलाई किमो बनाएर खाऊ पनि भनेर स्टाइलले। अनि ल हेर्नु त उहाँलाई गिरफ्तार गर्नुपर्छ रे, त्यो बिचरा छोटे पठानलाई ज्यान जोगाउनु मुस्किल भइसक्यो। उहाँको पार्टीको रहेछ, त्यो द्वन्द्व गराउने नै ऊ भनेर झुटा कुरा उछालेका छन्। बोलबम उहाँलाई एट्याक गर्छु भनेको थियो हर्क साम्पाङले, त्यही गरौँ भनेर झुटा कुरा, त्यो भिडियोको यति क्लिप्स राखेर उहाँले बोलबमको कुरा बोलिदिनु भएको छ। अनि यसरी फैलाइरहेछन्। मैले भन्न खोजेको कुरा के हो भने उहाँको मकसद भनेको नेपाललाई विकसित गर्नुपर्छ, नेपालमा धर्म संस्कृति रक्षा हुनुपर्छ, बिना हिंसा काम गरेर देश बनाऊ भन्ने, बिना हिंसा काम गरौँ। उहाँले भन्नुभएको पसिना बगाऊ भन्ने, जाति जातीयतामा जाने हो भने म साम्पाङमा पनि राणा साम्पाङ भन्नुभएको छ। यसरी मसिनुसँग जात धर्मलाई विभाजित गरेर देश बन्दैन हो। धर्मको अस्तित्व छ, जातको अस्तित्व छ, सबै छ। यहाँ सबभन्दा गडबडी के भने हामी सबै वी आर अल नेप्लिज पिपलको विचार र भावनाद्वारा, वी आर अल ह्युमन बिङको भावनाद्वारा गाइडेड भएनौँ। तपाईँलाई भन्छु एउटै धर्म छ नेपालमा। स्वामी प्रपन्नाचार्य उर्फ काले राई जो 4 वेद 18 पुराण खार्नु भएको थियो, वेदमा के छ भन्ने किताब लेख्नु भएको छ। उहाँको एउटा दुर्लभ प्रवचन मैले एकाडेमीमा सुन्न पाएको थिएँ कि उहाँ प्राज्ञ हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भने विश्वमा एउटै धर्म छ, त्यो भने वैदिक सनातनी। वैदिक सनातनी अन्तर्गत हिन्दू, मुस्लिम, क्रिस्चियन, बोन, किराँत, प्रकृति पूजक, बुद्ध, यो सबै पन्थ हो, यो धार्मिक समुदाय हो, पूजा विधि हो भन्नाले हामीले धार्मिक समुदाय वा पन्थलाई नै अन्तिम धर्म ठान्ने भुल गरेका छौँ। धर्म त एउटै छ। वेद भने विज्ञान हो। महर्षि वेदव्यास जो आफै सुतपुत्र हुनुहुन्थ्यो, उहाँ आफै कुनै ब्राह्मण पुत्र होइन, उहाँद्वारा निश्रित भएको, रचित भएको, वेदबाट निश्रित भएको एउटै धर्म भने वेदान्त धर्म, वैदिक सनातनी हो। हर्क साम्पाङले पनि त्यही मान्नु भएको छ। उहाँ किराँत हुनुहुन्छ, प्रकृति पूजक। उहाँको अब नक्कली स्क्रिनसट कुदाएर मुस्लिमलाई ठोक्ने, हिन्दूलाई ठोक्नै पर्छ भनेर लेखाए रे भनेर बवाल बुइमुइ गरेका छन्, हल्ला गरेका छन्। त्यो अर्कोतिर होइन, सुनसरीमा केही दिन पछाडि धार्मिक द्वन्द्व हुँदैछ, सजग रहनुला भनेको त्यो नक्कली स्ट्याटस भाइरल बनाइरहेछन्। हेर्नु त्यो नक्कली लेख्नु नै भएको छैन। त्यो कहाँ लेख्नु? प्रत्येक स्ट्याटस त तपाईँ हामीले हेरिरहेछौँ। त्यो अर्को छ नि, हर्क साम्पाङले लेख्दै नलेखेको स्ट्याटस तानेर उहाँलाई बदनाम गर्ने। आफै सर्वोच्च अदालतमा मुद्दा खेपिरह, त्यो एकजना दाढी कपाल सेतै फुलेका बाबै छन् नि, आफै भ्रष्टाचारको मुद्दा खेपिरहेछन्। तिनले बवाल गरेर मैले देखेँ। त्यस कारणले तपाईँलाई म सिधा स्पष्ट के भन्छु भने हर्क साम्पाङलाई नै भौतिक रूपमा असुरक्षित बनाउने, उहाँको पार्टीलाई सर्वनाश डिजास्टरमा लाने र देशमा दङ्गा मचाउन चाहनेहरूको कमी छैन। अब यही बेलामा हर्क साम्पाङले शान्तिको आह्वान गर्नुभएको छ। गृहमन्त्री र प्रधानमन्त्रीको लाचारीमा प्रश्न गर्नुभएको छ, राज्य खोइ भन्नुभएको छ। उहाँले ठिक कुरा गर्नुभएको छ। हजुर, अब के छ, अब सेना परिचालन हुँदा पनि त्यहाँ अब सुनसरीमा जुन ढङ्गको अवस्था देखिएको छ, अब कसरी शान्ति कायम गर्ला? देशका नेतृत्वहरू स्ट्याटसकै भरमा शासन गर्न खोजिरहेका देखिन्छन्। के हुन्छ पुण्य सर, अब यो देशको शान्ति कायम गर्न कसले के कस्तो भूमिका खेल्ने होला, के भन्नुहुन्छ? अब म यही भन्छु कि देशमा शान्ति सुव्यवस्था कायम गर्न पहिला त नागरिक सजग हुनु पर्यो। सानातिना धार्मिक कुरामा दङ्गा फसाद गर्नु भएन। ठुलै कुरा आएछ भने पनि मिलेर शान्तिपूर्ण तरिकाले समस्याको हल खोज्ने हो। तर आफै जुझ्न खोज्ने अनि तपाईँको बिजुली अफ गरेर लडाइँ गर्ने, मार्ने, काट्ने, कुट्ने, यो सब नहोस्। सर्वनाशको दिशामा नजाओस्। हामी नेपालीको चरित्रै होइन।
होइन हामी धार्मिक साम्प्रदायिक दङ्गा हुनु हुँदैन भन्ने पक्षमा छौँ। भगवान् श्री पशुपतिनाथसँग प्रार्थना छ, करजोरी बिन्ती छ। एकातिर यो भइरहेछ शान्ति शान्ति शान्ति, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि, सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजना हिताय भन्ने मान्यतालाई हामीले आत्मसात गर्नु छ। अर्कोतिर यहाँ सिनियर लिडरहरू पूर्व प्रधानमन्त्री नि तर्सिरहेछन्। हिजो भर्खर माधव नेपालको एउटा इन्टरभ्यू भाइरल भयो, तपाईँले देख्नुभयो। म बिन्ती गर्न जान्छु प्रभु मलाई सुरक्षा देऊ भनेर हात जोड्छु भनेर च्याठिएर इन्टरभ्यू दिनुभएको छ। उहाँको त्यो मनको पीडा हो, भडास हो। उहाँको सुरक्षा खोस्यो अरे, गाडी खोस्यो अरे, तेल दिएन अरे, अपमान भयो, सम्मान पुगेन, मलाई सम्मान खोइ, स्यालको सिङ झैँ मेरो सम्मान बेपत्ता भयो भनेर भाषण गर्नुहुन्थ्यो। अब अहिले झन् सम्मानै पुगेन अरे, उहाँको आत्मसम्मान होइन। उहाँ त देशमा सम्मान भएन भने, यहाँ सम्मान भएन म गृह जिल्ला दिन्छु, गृह जिल्ला पनि सम्मान भएन भने म विदेश जान सक्छु भनेर कुरा गर्नुभयो। भनिरहनु राजा ज्ञानेन्द्र शाहहरू त त्यत्रो अपमानित अभिलित हुँदा पनि 58 सालतिर कहिले विदेश जानु भएन। अनि नेताहरू चाहिँ हेर्नुहोस् त जसरी पनि विदेश होइन। यस्तो छ, उहाँले आफूलाई दिगो रूपमा स्थापित गर्नुभएको छ। उहाँले आफूलाई एउटा सम्मानित नागरिकको रूपमा नेपालमा आफूलाई स्थापित गर्नुभएको छ। तर यहाँनिर माधव नेपालले त्यो भन्नु हुँदैन थियो। सिद्धान्त त त्यो भन्ने कुरा होइन। जस्तो सुकै पूर्व प्रधान भएकै नाताले जीव हजुर तपाईँलाई त ठुलो सुरक्षा चाहिन सक्छ भन्ने हिसाबले के सरकारले उनलाई एकदमै जीव हजुरी गरेर सुरक्षा दिनुपर्छ? यसको दोहोरो अर्थ लाग्छ। हामीले डाइलेक्टिक मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवादी तरिकाले हेर्नुपर्छ। यसलाई मनोगतवादी भन्दा पनि व्यावहारिक हिसाबले व्याख्या गर्नुपर्छ। एक अर्थमा यो भनाइ गलत छ, किनभने सिद्धान्त त जस्तो आपत पर्दा पनि यही देशमा जन्मी, यही देशमा हुर्किन्छु, यही देशमा देह त्याग गर्ने भनेर भन्नुपर्ने हुन्छ। तर व्यवहार त हेर्दाखेरि माधव नेपालले अरू नेता जस्तै मनका कुरा पोखेका हुन्। मनका बहलाई बाँधी नराख, गाँठो परिजाला चट्टै फुकाइदेऊ भन्ने एउटा गीतै छ नि, डेनी डेनिजम। सबै नेताको मनमा, सिनियर नेताको मनमा यो भावना आइसकेछ। अर्थात् यसो हेर्दा मान्छे अन्तिम घडीसम्म पनि बाँच्न चाहन्छ, जिउँदै जल्न चाहँदैन, मर्न चाहँदैन, अपमानित हुन चाहँदैन। यो उसको नैसर्गिक स्वभाव हो। र काहीँ उसलाई सुरक्षा हुन्छ भने त्यहाँ एक्जाइलमा जान्छ। के उहाँ उत्तर कोरिया जान खोजेको? किमसँग त राम्रै सम्बन्ध छ अरे। कि चाइना जान खोजेको? कि भारत जान खोजेको? कहाँ सुरक्षित हुने? अमेरिका गएर सुरक्षित हुने कि? अब उहाँको मनमा त्यो रहेछ। उहाँ सोझो नेता फर्स्ट भन्नुभयो। फेरि अर्को कुरा चाहिँ के भने माधव नेपाल गनाएको, धेरै गनाएको नेता होइन। अरूको तुलनामा उहाँले होली वाइनको कुरामा पनि त्यहाँ कडा प्रतिवाद गर्नुभयो। उहाँ म जस्तै जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खानुहुन्न। अब हुन त उहाँले मलाई नै नक्कली जडिया ठान्नु भएको थियो एकताका। अहिले चाहिँ उहाँले पनि आफ्नो धारणा चेन्ज गर्नुभएछ। उहाँ भन्दा पनि उहाँ बरु सुपारी खानुहुन्छ अरे, म त सुपारी पनि खान्न भनेपछि उहाँले मलाई गुड एडमायर गर्न थाल्नु भएको छ। तर कुरा चाहिँ के हो भने माधव नेपाल भ्रष्टाचारमा दङदङ्ती गनाएको होइन। यो पतञ्जलीमा पनि उहाँलाई फसाइएको हो। उहाँ अरूलाई छिटो विश्वास गर्ने, उहाँ त्यसरी डुबेको हो। अब माधव नेपालले भयङ्कर सम्पत्ति जोड्या सूचना पनि हामीलाई थाहा छैन। तर एउटा कुरा त हो नि, देशमा प्रधानमन्त्री भइसकेको व्यक्तिलाई केही सुरक्षा र ऊ त चाहिएला नि, थोरै भने पनि। सबै सुरक्षा अब भनौँ न व्यवस्थापन भन्नाले सुरक्षाकर्मीहरू खोसिएको उनको भन्ने कुरा होइन। सुन्नु न, भोलि म प्रधानमन्त्री भएँ रे, मैले बालेन शाहहरूको सबै सुविधा खोजिदिने, प्रतिशोध साधेर मन नपराएको आधारमा त्यसो गर्न त नहोला। मेरो पनि खोजिदिन्छन् त्यसो गरी भने, पालोको पैसा त तिर्छन्। त्यस कारणले गर्दा भोलि हर्क साम्पाङ हुनुभयो भने उहाँले सबको सब खोजिदिने। त्यस कारण एउटा विधिमा थितिमा राज्य गएन। राज्यमा हामी यस्तै त हो नि शैलीका गैर जिम्मेवार मान्छे होइन। आज जस्तो सर्वदलीय बैठकमा पनि जस्तो अब गगन थापाले चाहिँ के भनेको थियो भने कङ्ग्रेस सभापति बालेनलाई राजनीतिक संस्कार सिक्न गगनको सुझाव, उनले चाहिँ सुझाव दिए संस्कार सिक राजनीति भनेर। अनि शङ्कर पोखरेलले भने सरकार गैर जिम्मेवार भन्दा राष्ट्रपाले सही कदम चाल्यो, सर्वदलीय बैठक बोलाएर भन्ने कुरा गरे। बुड्डाले काङ्ग्रेस एमाले चाहिँ यो रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकलाई एकदमै स्वागत गरेको अवस्था छ। तर बालेन शाहलाई चाहिँ राजनीतिक संस्कार सिक्नको लागि भनेर सचेत र सुझाव दिएको पनि छ। संस्कारै छैन, के को सिक्छन्? तिमीहरू सिक न भनेर ठाडो जवाफ दिनु बेर छैन। बालेनले आज उपस्थित भएका मान्छेहरू हेर्नुहोस् है पुण्य सर, जस्तो राष्ट्रसभा सभापति रवि लामिछाने, गगन थापा नेपाली काङ्ग्रेस सभापति, पुष्पकमल दाहाल प्रचण्ड नेपाली कम्युनिस्ट पार्टी संयोजक, शङ्कर पोखरेल महासचिव नेकपा एमाले, आर्यन राई महासचिव संसदीय पार्टी, महन्त ठाकुर अध्यक्ष लोकसभा लोकतान्त्रिक समाजवादी पार्टी, राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी, सीके राउत अध्यक्ष जनमत पार्टी, प्रकाश अधिकारी नेता जसपा नेपाल। यो सीके राउतहरूले चाहिँ कस्तो भूमिका खेल्न सक्छन्? होइन, मैले नबुझेको कुरा सीके राउत त कुन अर्थमा सहभागी गराउँदैछन्? होइन, दल त हो नि। होइन, सुन्नु, चित्रबहादुर केसीलाई बोलाए
होइन आएनन् होला सर्वदलीय भने त्यो सबै दललाई आउनु नारायणमान बिजुक्सेलाई किन बोलाइएन? ए बोलाउनु पर्यो नि। सिपी मैनालीलाई किन बोलाइएन? उनीहरू पनि त हिजो विगतमा मन्त्री प्रधानमन्त्री भएका पार्टीका प्रतिनिधि हुन् नि। सिके राउतको चाहिँ भूमिका के हो के राज्यमा? रविले किन महत्त्व दिइरहेछन्? सिके त यो देश टुक्राउनु पर्छ भनिरहेछन्। यो विद्वेषमा कहीँ न कहीँ उनी त्योभन्दा त बरु होइन हो विजय कुमार के भन्नु नारायण बिजुक्से नारायणमान बिजुक्से उपेन्द्र यादवहरू हो भनेपछि यहाँ बरु राजेन्द्र महत्त्वको महत्त्व होला के त्यो सिके राउतको छैन। त्यसकारण सिके राउत राजेन्द्र महत्त्व पनि छैन नि। आज त महन्त ठाकुर चाहिँ छन् बरु। महन्त ठाकुर पनि तपाईँको डिप स्टेटकै कुरा मान्ने मान्छे हुन्। उनी पनि देशलाई माया गर्दैनन्। त्यसकारण देशलाई माया नगर्ने खतरनाक तत्त्वलाई पनि त्यहाँ बोलाइएको छ। सिके राउतलाई यिनीहरूले महाधिवेशनमा पनि बोलाए, महत्त्व दिए, यहाँ पनि महत्त्व दिए भनेपछि रवि लामिछानेको इन्टेन्सनै ठिक छैन। रवि भन्नाले आज सर्वदलीय बैठक बोलाए पनि उनले सर्वपक्षीय रूपमा एकमत धारणा भन्दा पनि झन् त्यो गन्जागोल पार्न चाहिँ बैठक बोला हुन्छ। होइन यसको सिधा कुरो चाहिँ बालेन असफल भए, बालेनबाट अब चल्दैन, उनले राजीनामा दिनुपर्छ, हामी आउँछौँ भने आयो उनले। अप्रत्यक्ष सन्देश यो हो। उनले धमिलो पानीमा माछा मार्न खोजे तर ठिक छ। शङ्कर पोखरेलज्यूले त कूटनीतिक भाषा प्रयोग गर्नुभयो, सर्वदलीय बैठक बोला धन्यवाद भन्नुभयो, यो धन्यवादै छ। तर प्रधानमन्त्रीले ओन गरेनन् भने यो अर्थ नवर्थ गोविन्द गाई टाउको औषधि नाइट लाई हुन्छ जस्तो हुन्छ। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेकाहरूले जाति भाषा धर्म संस्कृतिको बिचमा काट्टो छिनो मचाएर विभाजित गरेर सम्प्रदाय जाति भाषाको बिचमा सभ्यताको बिचमा द्वन्द्व गराउने र देशलाई फेल्ड स्टेट गराउने कुरा सोचिरहेछन्। होइन यिनीहरूबाट पार लाग्दैन। रासोपाबाट देश एक रति चल्दैन। चल्दैन किन चल्दैन? चल्यो त 4 महिना भयो आज ठ्याक्कै चल्दैन। सरकार बनेको जस्तो चैत्र चल्दैन। 2082 चैत्र 13 गते शुक्रबार बालेन नेतृत्वको सरकार गठन भएको आज साउन 13 गते आज साउन 13 गते 4 होइन 5 महिना भएछ ठ्याक्कै। होल रासोपा फेल्ड छ। रवि र बालेन एकै ड्याङका मुला हुन्। यिनीहरूले जलाउन मात्रै जाने छन्, चलाउन जाने छैनन्। यिनीहरूले सक्दैनन् र यिनीहरू इक्वल टु आगो भइसक्यो। आगोको दोस्रो नाम रासोपा भयो। यिनीहरू आयो कि आगो रोग लागिहाल्ने, जलिहाल्ने जलाउने कुरा अहिले ज्योतिषशास्त्री हिसाबले आगजनी नै भइरहेछ। अहिले खरानी नै बनाइरहेछन्। अब ज्योतिषशास्त्रमा विश्वास गर्नेहरूले अहिले बृहस्पति अस्त भएको समय भनिरहेछन्। अन्नाले यो जटिलतम स्थितिबाट पार लगाउन अब मेरो देशमा एउटा मानिस खोजिरहेको छु भने जस्तो अवस्था भइरहेको छ। देश एकदम जर्जर भएको छ। देशमा एकदम ठुलो तनाव छ, लफडा छ। एकातिर आर्थिक रूपमा देश कोलाप्स भएको छ, सेयर मार्केटमा 6 खर्ब गुमिसक्यो, लगानी छैन। अर्कोतिर अशान्ति भएपछि कहाँबाट अब यो हुँदाखेरि के अर्को असर पर्छ? अब उद्योग धन्दा सबै चौपट हुन्छ। होइन अहिले सर्वोच्चका 3 जना न्यायाधीशहरू जस्तै सपना प्रधान मल्ल, हरि फुयाल र कुमार रेग्मीलाई चाहिँ हटाउने, राजीनामा दिन लगाउने, यदि राजीनामा नदिए महाभियोग लगाउने भन्ने हिसाबले चर्चा भइरहेछ। सरकारले यो ढङ्गले दबाब होइन सरकारको जति पनि जस्तो विष्णु पौडेलहरू जस्तो केपी शर्मा भन्नाले विभिन्न व्यक्तिहरू जसले सरकारले अब कारबाहीको दायरा ल्याउने भनेर धमाधम पक्राउ गरे तर अदालतबाट धमाधम छुट्ने भन्नाले सरकारले गरेका निर्णयहरू एकपछि अर्को गर्दै उल्ट्यायो भन्ने कुरा। जस्तो विद्यार्थी सङ्गठन खारेजका कुराहरू भन्नाले अब त्यो जस्तो सीमा पार व्यापारमा 100 रुपियाँ माथि कर लाउने विषयहरूमा पनि यता हुन त्यो त भएको छैन। अनि ट्रेड युनियन खारेजका विषयहरूमा सबै ठाउँ सरकारलाई एकदमले होइन ढुङ्गा भन्नाले सेटब्याक दिने खालको अदालत भयो। त्यो हिसाबले न्यायिक पुनर्स्थापनाको माग पनि केही सांसदहरूले राष्ट्रसभा सांसद यज्ञमन नोपाने जस्ता सांसदहरूले उठा पनि थिए। त्यसैले अहिले यी 2-3 जना जो पार्टीको कोटाबाट न्यायाधीश भएको छन् उनीहरूलाई चाहिँ हटाउँदाखेरि न्यायालयमा शुद्धिकरण आउँथ्यो कि भन्ने हिसाबको उनीहरूको बुझाइ भएकोले अहिले हटाउने तयारी गरिरहेको, राजीनामा दिन दबाब दिँदा पनि नटेरे महाभियोग लगाउने भन्ने कुरा छ। फेरि अहिले नेपालको संविधानमा न्यायाधीशहरूलाई महाभियोग लगाउने साथै निलम्बन हुने अवस्था छ कि त्यो भयो भने के हुने भने काम गर्न नपाएपछि त अब एक ढङ्गले पारित नभए पनि महाभियोग प्रस्ताव पारित नभए पनि उनीहरूलाई त एक ढङ्गले पेन्डुलम बनाउनु त पाइयो नि। हो त्यो नियतका साथ पनि काम गरिरहेको हुन्छ। साँच्चै यो महाभियोगको लागि गणपूरक सङ्ख्या पनि पुग्ने भएछ है। महावीर पुन उनीहरूकै मान्छे हो। अनि मातृका यादवको पनि जागिर धरापमा छ अहिले। त्यो उसले सफाई पाइसक्यो सर्वोच्चबाट। पाइसक्यो के यादव भन्ने थियो नि, विजय यादव हो कि के भन्ने उसले सफाई पाइसक्यो। अस्ति कतातिर न्युजमा आइरहेको थियो। अब ऊ नि सफाई पाउने बित्तिकै उसका मुद्दाहरू
सिद्धिने हुन्छ, बित्तिकै उहाँ नै विजय हुने जस्तो उनी देखिन्छ। आउँछ। अब जनसायकबाट, अर्को है? आदेश आएपछि उनी आउँछ होइन। अब मान्छे 184 पुग्न रासपालाई गाह्रो 2 नहुने सिट बाँकी थियो। महावीर पुन उनीहरूकै मान्छे हो। मान्छे यो- महाभियोग प्रस्ताव पनि पारित हुने अवस्था आयो होइन? हो, यदि त्यस्तो महाभियोग अवस्था आयो। भन्नाले न्यायाधीशहरू धमाधम अब हटाउन यो सक्ने भयो यो रासपा किनभने उनीहरूले कङ्गारू कोट बनाउन खोजे, उनीहरूले रासपाकरण गर्न खोजे, न्यायालयलाई रासपाकरण गर्न घुँडा धसेर लागे अनि बालनमय बनाउन खोजे। हिजो दलकरण भयो, पार्टीले झोले पठाए भन्नेहरू आज आफै रासपाकरण गर्न आतुर रहेछन् त। उनीहरूले सपना मल्ल, हरि फुयाल र कुमार रेग्मीलाई हटाउनु पर्ने कारण के? किनभने उहाँहरूले संविधानमा टेकेर फैसला गर्नु हो भनेर। संविधानले व्याख्या गरेको चिज त फैसला गर्नु पर्यो। हाम्रो संविधानले ट्रेड युनियन राइट्स दिएको छ। ट्रेड युनियन खारेज गर्नु हुँदैन भनेर आदेश वा फैसला दिनु त संविधान बमोजिम हो नि। अनि अर्को कुरो मैले तपाईँलाई भन्छु, संविधानले दिएका अधिकारहरू प्रयोग भएको छ। अनि फेरि तपाईँको जिल्ला अदालतबाट भएका, विशेष अदालतबाट भएका फैसलामा अनि सर्वोच्चका मान्य न्यायाधीशले जिम्मेवारी लिनुपर्ने। अब विष्णु पौडेलज्यूको विशेष अदालतबाट फैसला भयो, के अरे आदेश आयो, अनि त्यसको सर्वोच्चको मान्य न्यायाधीशको इजलासबाट केही भएकै छैन। कसरी उनीहरूले यो भने? त्यसकारण अब देशमा न्यायिक रिक्तता आउन सक्ने, न्यायिक सङ्कट आउन सक्ने खतरा बढ्यो। यिनीहरूले देशलाई फेल्ड स्टेट बनाउँदैछन्। खबरदार, न्यायाधीशहरूलाई चलाउने छुने होइन। उहाँहरू आफ्नो समयमा घर जानुहुन्छ, रिटायर हुनुहुन्छ। न्यायिक सन्तुलन बिगार्यो भने देशमा संवैधानिक सङ्कट आउन सक्छ। के छ अब यो सरकार कति जाला त्यस्तै तरिकाले? अब नागरिक भगवान हो, सर्वै सर्वा हो। नागरिकलाई प्रताडित गरेको छ, हत्या हिंसा बढेको छ, आगजनी बढेको छ, लुटपाट बढेको छ, देशमा जातीय धार्मिक द्वन्द्वको झेलगा उठेको छ। त्यसकारण यो सरकारको आयु म लामो देख्दिनँ। तर विकल्प चाहिँ रवि लामिछाने हुनु हुँदैन। हामीसँग कस्तो भयो भने चुत्थो विकल्प मात्रै भयो। त्यसकारण सही विकल्प चुन्ने हो। नयाँबाट हो भने हर्क साम्पाङलाई हामीले चुनौँ सबै मिलेर, कि त विद्रोह क्रान्तिद्वारा नयाँ अवस्था आउँछ होइन। यो जसरी जेनजी आन्दोलन मार्फत केपी ओलीको वैधानिक सरकार हटाइयो, त्यसै गरी विद्रोहले हटाउन सक्छ। संसदबाटै चुन्ने हो भने या त हर्क साम्पाङ या त अब एमालेलाई नमान्ने होला, दोस्रो ठुलो दलको हैसियतले विश्वराज आङदम्बे, त्यतातिर जाउँ। तर स्वर्णिम वाग्ले, रवि लामिछाने जस्ता विकल्प ल्याएर देशलाई फेरि यो त तपाईँको बालनभन्दा पनि तपाईँको हरामखोर सरकार आउँछ। फेरि त्यसरी आयो भने झन् तपाईँको आर्थिक रूपमा पनि गराएका मान्छेहरूको सरकार आउने हुनाले यो यसको विकल्प ऊ भनेर हामीले राजसभाभित्र चुन्न सक्दैनौँ। अब पनि सर, अब एउटा जाँदै जस्तो भारतीय विदेश मन्त्रालयले भर्खरै पत्रकार सम्मेलन गरेर जस्तो अहिले प्रधानमन्त्रीका मुख्य सहयोगी कुमार बेन चाहिँ भारत गएर भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेको कुराहरूमा अब परराष्ट्र मन्त्रालयले भर्खरै पत्रकार सम्मेलन गरेर यसबारे के जानकारी दिएको छ भने यसबारे हामीले केही जानकारी छैन। एक पत्रकारले सोधेको थियो अब भारतको नेपालको विशेष दूत भएर कुमार बेनहरू आएको कुरा चाहिँ के हो कस्तो हो भन्दाखेरि होइन यसबारेमा मलाई केही जानकारी छैन भन्ने कुरा आयो। जहाँसम्म प्रधानमन्त्री बालन शाहको आसन्न भ्रमणको विषयमा चाहिँ अब इन्डियाले भारत भ्रमणको लागि पठाएको छ निमन्त्रण भन्ने कुराहरू गरेको छ भने कुमार बेनको त भारतीय विदेश मन्त्रालयलाई नै जानकारी छैन भने यो त त्यतिकै हल्ला बालन शाह सरकारलाई बदनाम गर्न यतिकै त्यो होइन। कुमार बेन गएकै हुन् भन्ने सूचना छ सबैलाई मिडियाले। भारतीय विदेश मन्त्रालय आई हैव नो इन्फर्मेसन अन दिस। यो इन्फर्मेसन लिक गरेको चाहिँ पहिला माओवादी बिट हेर्ने एकजना पत्रकार अहिले राजसभाको नजिक छन्, उनी पनि दिल्ली गएको, उनले मिडियामा चुहाएको भन्ने कुरा छ। उनले अजित डोभाल भेटेनन् मलाई थाहा छैन, मोदीलाई त त्यतिकै घुम्न गए कि होइन। त्यसपछि बालन शाहको इच्छा अनुसार भारतले गोप्य राखे हुनसक्छ, बालन शाहले फ्ल्यास आउट नगरिदिनु होला भने हुनसक्छ। केही न केही खिचडी पाकेकै छ। बालन शाहलाई बोलाए, यसको मतलब अब उनी भिजिटमा जान्छन् जाँदैनन् त्यो बेलासम्म उनको सरकार रहन्छ रहँदैन उनले सोच्ने कुरा हो। बालनको लागि भारत भनेर चाहिँ सिमे भूमि काँचो वायु वीर मसान जस्तो हो। उसको इष्ट देवता त वेस्टर्न छँदैछ, पश्चिमा छँदैछ। हस्, धन्यवाद पुनिस। धेरै धेरै धन्यवाद। र हर्क साम्पाङलाई अन्तिममा मेरो एउटा नमागेको सुझाव, अब तपाईँले अब वास्तवमा देशमा शान्ति सद्भावना कायम गर्ने हिसाबमा सरकार चुकेपछि सरकारलाई खबरदारी गर्ने, नागरिकलाई अवहेला गर्ने र परिआउँदा देश चलाउने जिम्मेवारी बोधमा बस्नु होला है। दौरा सुरुवाल रेडी गर्नु होला। धन्यवाद।